यो कार्यक्रम सुरुवात गरिदिनको लागि म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै बासु सरलाई हार्दिक अनुरोध गर्छु। सरलाई धन्यवाद छ। अब म यसलाई विलम्ब नगरिकन हाम्रो सेसनको लाई अगाडि बढाउन चाहन्छु। हामीसँग धेरै सहकारी कर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू अगाडि जोडिनु भएको छ। फेसबुक लाइभमा हाम्रो सुरुवात गर्दै हुन्छ साथीहरूले। यो सबैलाई गरेर अब हामी आजको यो मेन सेसन कोरोनाको जुन सन्तास छ त्यसले मनोवैज्ञानिक असर पारिरहेको अवस्थामा हामीले कसरी के कुरालाई ध्यान दिन पर्छ, जसले गर्दा चाहिँ हामी नर्मली पनि यो जीवनलाई अगाडि बढाउन सहज होस् भनेर कोरोना सन्तास, तनाव व्यवस्थापन र सहकारीको बारेमा हामीलाई अगाडि आउनु भएको छ प्रस्तुत गर्नको लागि। म अलिकति उहाँको बारेमा सानो इन्ट्रो गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य, पेसाले उहाँ मनोविश्लेषक हुनुहुन्छ। धेरै मानसिक स्वास्थ्य, साइकोथेरापी तथा औषधिद्वारा निको हुन्छ भन्ने उहाँको विश्वास छ। त्यस्तै उहाँले चाहिँ ह्याप्पी क्लबको अध्यक्ष हुनुहुन्छ। मनोविश्लेषण केन्द्र नेपाल 3 कुनेमा उहाँको केन्द्र छ। मेची महाकाली साइकोथेरापी अभियान सञ्चालन गर्नुभएको छ भने बेलुका 8 बजे कोरोना संक्रमण सम्बन्धी मनोउपचार बारे जहिले पनि उहाँ अनलाइन छलफलमा लाइभमा आउन सक्नुहुन्छ। हामीले यो तरिकाले उहाँको बारेमा सानो परिचय गरायौँ र अब म यो सेसनलाई ढिलो नगरिकन बासु सरलाई हस्तान्तरण गर्दै तपाईँहरू केही क्वेसन छ भने हाम्रो च्याटमा ग्रुप च्याटमा लेख्न सक्नुहुन्छ, फेसबुक लाइभ पेज मुनि लेख्न सक्नुहुन्छ। हामी त्यो क्वेसन्स उहाँलाई सोध्ने प्रयास गर्नेछौँ र सकेसम्म सबै क्वेसन्सलाई उहाँ समक्ष प्रस्तुत गर्नेछौँ। बासु सर, अब सेसन हजुरलाई। हस्, धन्यवाद। नमस्कार, म बासु आचार्य। आदरणीय केबी उप्रेती सर, बद्री सर, मैले जो चिनेको नचिनेको सम्पूर्ण आदरणीय नेपाली जनहरूमा म नमस्कार गर्न चाहन्छु। आज नेपाल लगायत विश्व नै असहज परिस्थितिमा गुज्रिरहेको बेलामा, गाह्रो भएको बेलामा, एकदम बेचैन बढिरहेको बेलामा, त्यसमा पनि झन् सहकारी कर्मीज्यूहरूको अलिकति चिन्ता, अलिकति डर जस्तो सहकारीको विषयलाई लिएर, आफ्नो परिवारको विषयलाई लिएर, सहकारीमा रहेका सदस्यहरूको विषयलाई लिएर, समग्र समुदायको विषयलाई लिएर र राष्ट्रलाई लिएर नै चिन्तित अवस्थामा हुनु भइरहेको दोहोरो गाह्रो। अहिले चाहिँ विशेषतः आफ्नो स्वास्थ्यको नि गाह्रो, कोरोनासँग डिफेन्स गर्नुपर्ने स्थिति, सहकारीसँग नि सञ्चालनको विषयमा अलिकति चिन्ता, अलिकति फेरि यो चिन्ता बढेर आफूलाई गाह्रो होला कि भन्ने असहज परिस्थिति। यी सम्पूर्ण परिस्थितिहरूलाई हामीले कसरी व्यवस्थित गर्ने, कसरी म्यानेज गर्ने, कसरी डिल गर्ने, कुन सूत्र लाउने, कुन रणनीतिहरू तयार गर्ने, कसरी आफूले आफूलाई सजिलो बनाउने, सकेसम्म आफूले आफूलाई सजिलो बनाउँदै आफ्नो परिवारलाई नै सजिलो बनाउँदै अझै बढी सकिन्छ भने हाम्रा छर छिमेकीहरूलाई पनि सपोर्ट गर्दै साथ दिँदै आफ्नो यो जुन सहकारीको अलि असहज परिस्थितिमा चाहिँ अहिले विभिन्न चिन्ताहरू, डरहरू अलिअलि थपिएको जस्तो एउटा उदाहरण पनि दिन्छु। मलाई अस्तिको दिनमा चाहिँ एकजना जो मैले उहाँलाई अहिले लाइभमा नि आउनु भनेको छु चाहिँ यो कार्यक्रममा हुनुहुन्छ हुनुहुन्न, म उहाँको नाम त लिन चाहन्न। उहाँले के भन्नु भने बिहान खान नै मन लाग्दैन, खालि सहकारीको अब गेट गयो, त्यो पाले दाइलाई यसो गनगन गर्यो, फेरि घर आयो, रिस उठ्छ, गाह्रो हुन्छ, छटपटी हुन्छ, सहकारी के होला कसो होला, यस्तो असहज परिस्थिति, कस्तो मजै आउँदैन भनेर वाइफले मलाई फोन गर्नु। उहाँको वाइफले चाहिँ भन्नु, मेरो श्रीमानलाई धेरै गाह्रो भएको छ, राति निद्रा नै लाग्दैन, मलाई मेरो श्रीमानलाई डिल गर्नै गाह्रो भइसकेको छ, एकदम छटपटाउनुहुन्छ, अब डुब्ने हो कि, अब कसरी अगाडि बढ्ने होला, जनताको लगानी कसरी सुनिश्चित पार्ने होला, अब के होला भनेर पीर भइराखेका हुन्छ भन्ने स्थिति एउटा। दोस्रो स्थिति, यति साह्रो त नहोला सबैलाई, यति साह्रो आफ्नो व्यवसायमा, सहकारीमा, आफ्नो पसलमा, आफ्नो जबमा, आफ्नो हरेक पक्षमा त्यस्तो गाह्रो नभए पनि अब गाह्रो हुने स्थिति सुरु हुँदैछ है। अघि हाम्रो केबीज्यूले नि भन्नुभयो अब गाह्रो चिन्ता बढिरहेको छ है भन्ने स्थितिमा हामीले हामीलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा अलिक छलफल गर्दैछु। मैले आज अलिकति मनोविज्ञानका विषय छलफल गर्दैछु, मनोरोगको विषय छलफल गर्दैछु, मनोरोगलाई आफैले कसरी डिल गर्ने भन्ने विषयमा छलफल गर्दैछु, परिवारको कसरी सपोर्ट लिने भन्ने विषयमा छलफल गर्दैछु। विशेषतः यो सहकारी कर्मीहरूलाई चाहिँ अहिले अब कर्जा ब्याजै नउठ्ला कि निक्षेपहरू फिर्ता दिनुपर्ने हो कि, अर्को भनेको अब सहकर्मीले नि साथ दिँदैनन् कि, मलाई लटपट्याउँछन् कि, मलाई गाह्रो बनाइदिन्छन् कि, यस्ता प्रब्लमहरू सेयर होल्डरले फेर फिर्ता लैदिन्छन् कि, ताला अर्काको हातमा छ कि, हडबड हुन्छ कि, कर्मचारीले कतै मिस्टेक गर्छन् कि, जानी अथवा नजानी
अथवा जिम्मेवार सक्षम कर्मचारीले छोडिदिन्छ कि जब पो छोडिन्छ कि यार हामीलाई छोड्यो भने कस्तो गाह्रो होला, तरलता के होला, कसरी हामीले तल लिक्विडिटी मेन्टेन गर्ने, यी यावत विषयमा चाहिँ अहिले चिन्ता बढिरहेको, गाह्रो भइरहेको, भोलिको दिनमा नियमनकारी निकाय कस्तो भइ भन्नेलाई यी यस्तै विषयले मान्छेलाई अलिक डिस्टर्ब भइरहेको। सहकारी कर्मीहरू विशेष त अनि अब कोही स्कुल सञ्चालक पनि आए भन्दै हुन्थ्यो अघि, यो यहाँ स्कुल सञ्चालक पनि हुनुहुन्छ, उहाँ पनि अब स्कुल कसरी अगाडि बढेला, मेरो स्कुल के होला, मैले मेरो साथीलाई कसरी म्यानेज गर्ने, यी सबै व्यापारीहरू पनि आउँदै मलाई म्यासेज गर्नुहुन्छ हजुरसँग हामीले जोडिन सक्छौँ भन्दा हुन्छ, मैले हजुरले उपलब्ध गराइदिएको युजर नेम र पासवर्ड मैले दिएको छु। अनि अर्को व्यापारीहरू हुनुहुन्छ, व्यापार के होला, मेरो भविष्य के होला, मेरो लगानी गरिरहेछ, यी सबै विषयलाई एकतर्फी। दोस्रो विषय कोरोनाका आफ्ना अब यस्तो पनि न्युज सुनेछ, उता नि न्युज सुनेछ, कोरोनाका नि न्युज सुनेछ, अब यो सहकारीहरूलाई पनि अब न्युजले चाहिँ अब अलिक गाह्रो छ है, सहकारीहरूलाई, ब्याङ्कहरूलाई, वित्तीय संस्थाहरूलाई गाह्रो छ भनेको अवस्था। यी सबै अवस्थालाई चाहिँ हामीले आफूलाई कसरी म्यानेज गर्नु मानसिक रूपमा, त्यसपछि कोरोनाको सन्तास हटेपछि अब कसरी आफूले आफूलाई अगाडि बढाउने, सहकारीको हिसाबमा, आफ्नो जबको हिसाबमा, आफ्नो पसलको हिसाबमा, विद्यार्थीको आफ्नो स्टडीको हिसाबमा, अभिभावकको हिसाबमा, गृहिणीको हिसाबमा, यी सबै विषयवस्तुहरूमा आज बहस हुँदैछ। आजको छलफल चाहिँ तपाईँहरू सबैले मेरो तर्फबाट भन्नुपर्दा हजुरले सेयर पनि गरिदिनु हुन्छ। हजुरले सेयर गरिदिनु भयो भने अरू साँच्चीकै पीडा भएका, साँच्चीकै गाह्रो भएका, अहिले के हुन्छ समस्याहरू म जोड दिन्छु, साँच्चीकै असहज परिस्थिति भएकाहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ। त्यस कारणले म अलिकति विषय प्रवेश गर्न जाँदैछु। आयोजक राष्ट्रिय सहकारी ब्याङ्कलाई म धेरै धेरै धन्यवाद दिँदै म सुरु गर्छु। सर्वप्रथम त रह्यो मन भनेको हाम्रो मानसिक पक्ष र त्यसले उत्पन्न भएका व्यावहारिक पक्ष। हाम्रा मनमा उत्पन्न भएका सोच, विचार, बेचैन, घबराहट, इच्छा, आकांक्षा, रहर, चाहना, कुण्ठा, डर, नैतिक इच्छा, अनैतिक इच्छा, सबै हाम्रो भएभरका सबै व्यक्तित्व, हाम्रा जिन्दगी, हाम्रा मूड, हाम्रो वरिपरिको वातावरण, हाम्रा परिवार, हाम्रा आर्थिक, हाम्रा कमजोर पक्ष, हाम्रा सबल पक्ष, यी सबै बच्चादेखि 9 महिना 10 महिनादेखि जब हामीले खेलौना चिन्यौँ, यो मेरो खेलौना रहेछ, मम्मीको टोपी, मम्मीको पेन रहेछ, दादाको चाहिँ अब कपी रहेछ, बुवाको चस्मा रहेछ, मैले त्यतिर ध्यान दिने होइन, मैले चाहिँ मेरो खेलौनामा मात्रै ध्यान दिने, नत्र गाली खाँदो रहेछु भन्ने अवस्थादेखि आजका मितिसम्म मान्छेले जिन्दगी भोग्दै जाँदा, सोच्दै जाँदा, व्यवहार गर्दै जाँदा सम्पूर्ण पक्षलाई चाहिँ हाम्रो मन भनिन्छ। अनि यही मनको विषयमा अध्ययन गर्ने, मनको विषयमा एनालाइसिस गर्ने, मनको विषयमा विश्लेषण गर्ने, मन बुझ्ने, मन बुझाउने फ्याक्टरलाई चाहिँ मनोविज्ञान भनिन्छ। मनोविज्ञान चाहिँ मान्छेहरूको विज्ञान हो। अनि पशुहरूको पनि साइकोलोजी पनि स्टडी गर्ने चलन आइसकेको छ, किनभने पशुको पनि मन हुन्छ, पशुको पनि साइकोलोजिकल स्टडी हुनुपर्छ भनिएको छ। अब अहिले मनोविज्ञान बहस गर्दै जाँदा अहिले साँच्ची नै हाम्रो मनोविज्ञान कोरोनाको सन्तासमा अड्केर बसेको छ, हाम्रो मनोविज्ञान लकडाउनमा अड्केर बसेको छ, हाम्रो मनोविज्ञान एडजस्टमेन्ट क्या, हामी यहाँ एडजस्ट हुन सकेको छौँ कि छैनौँ, हामी यहाँ टिक्न सकेका छौँ कि छैनौँ, हामीले हामीलाई व्यवस्थित गर्न सकेका छौँ कि छैनौँ, र त्यसपछि हामीले हामीलाई व्यवस्थित गर्दै जाँदा हामीले हाम्रो कार्यक्षेत्र विशेषतः अहिले जोड दिँदाखेरि सहकारी कर्मीहरूको असहज परिस्थितिको क्षेत्रमा के कस्तो स्थिति परिस्थिति भएको छ भन्ने विषयमा अनि यसलाई चाहिँ मनोविज्ञानमा लगेर जोड्नुपर्छ। अब मनोविज्ञान भनेको छुट्टै विषय होइन कि, हाम्रो यही दैनिक हो, हाम्रो खानपान, हाम्रो व्यवहार, हाम्रो जिन्दगी, हाम्रा अगाडिका बाटो घाटो, बिजुली बत्ती, हाम्रा इच्छा रहर, हाम्रा चाहनाहरू, हाम्रा दैनिकहरू, हाम्रो बालबच्चा सिस्टम, हाम्रो देशको यी सबै मनोविज्ञानमा पर्छ। खासै मान्छेले मनोविज्ञान चाहिँ छुट्टै होला, हाम्रो दैनिकी छुट्टै होला भन्ने हुँदैन। यो दैनिकी नै मनोविज्ञान हो। हामीले मनमा उत्पन्न भएको विचार मात्रै मनोविज्ञान नबुझौँ है, त्यो त्यसरी हुँदैन। मनमा उत्पन्न भएका विचारलाई व्यवहारमा लागिसकेपछि त्यसबाट उत्पन्न भएका सम्पूर्ण स्थिति परिस्थिति, घटना परिघटना र दुर्घटनाहरू यी सम्पूर्ण मनमा पर्छन्, मनोविज्ञानमा पर्छन्। त्यस कारणले हामीले अर्को जोड दिनुपर्ने पक्ष के छ, कोरोनाको सन्तास भई असहज परिस्थिति भइराख्दाखेरि कोरोनालाई गाह्रोले हामीलाई गाह्रो बनाउँदा 2 दिन बनाउला, 3 दिन बनाउला, 5 दिन बनाउला, हेर्दा 20 दिन 25 दिन 30 दिन भइसक्यो। ओहो कस्तो अचम्म, अब त गाह्रो हुन्छ कि अब सधैँ यस्तै स्थिति हो कि क्या भन्ने एउटा पिर। अर्को कुरा युएस जस्तो, यता क्यानाडा जस्तो स्थिति, चाइनाको जस्तो स्थिति आउँछ कि आउँदैन कस्तो कन्फ्युज भयो जस्तो, न आएको हो कि सर्वस्व छरेर हामीलाई थाहा नपाएको कि टेस्ट कम भएर होइन होला, कहाँ हुन्छ,
हामीलाई छैन आएको भए त देखिहालिँदैन 30 दिनसम्म भन्ने स्थितिले हामीलाई कन्फ्युज बनाइदिए। यी सबै विषय चाहिँ हाम्रो साइकोलोजिकल ट्रमा एन्ड कन्डिसनमा छिरिसकेको छ। त्यसकारण यस विषयमा राम्रोसँग बहस नगरे, यस विषयमा विश्लेषण नगरे, यस विषयमा एनालाइसिस नगरे, यसलाई सही र यथार्थपरक ढङ्गले नजानेसम्म हामीलाई सधैँ आपत पर्छ, सधैँ गाह्रो हुन्छ। अलिकति म के जोड दिउँ, यो कोरोनाको सन्तास भनेको ट्रमा भन्छ। ट्रमा भनेको अभिघातजन्य अवस्था। अभिघातजन्य अवस्थामा चाहिँ हरेक अभिघातजन्य अवस्थामै, जस्तै भूकम्पमा, जस्तै बाढी पहिरोमा, जस्तै अब हाम्रो तराईमा एकचोटि हामीलाई नाकाबन्दी भयो त्यो अवस्थामा, पहिला महामारी फैलियो त्यो अवस्थामा, अन्य देशमा पनि सुनामीहरू आयो त्यो अवस्थामा, अलिक डरलाग्दो घटना परिघटनाहरू घटे त्यो अवस्थामा, हाम्रो युद्धकालीन अवस्थामा, हाम्रो कुनै पनि चेलीहरूलाई बलात्कार गरिएको अवस्थामा, अनि आफूले नसोचेको, नभोगेको, नदेखेको र कहिल्यै नसुनेको, सुने पनि आफ्नो एरियामा नघटेको घटना एक्कासी हाम्रो जिन्दगीमा आयो भने, त्यसलाई अभिघातजन्य अवस्था भनिन्छ। अभिघातजन्य अवस्था भनेको ट्रमा भनेको कहिले नसोचेको डरलाग्दो घटना, एकदमै असहज घटना, यसलाई ट्रमा भनिन्छ। यो पनि एक प्रकारको ट्रमा हो। यो ट्रमा चाहिँ अहिले संसारमा चलेको ट्रमा भन्दा सबभन्दा बढी ठुलो ट्रमा भनेको छ विश्व स्वास्थ्य संगठन। त्यसैले यस्तो डरलाग्दो परिस्थितिमा हामी अलिअलि चिन्तित भएको, हामी दुखी भएको, हामी डराएको, हामी बेचैन भएको, त्यो ठिकै हो। त्यसलाई त्यत्रो बढी असहज परिस्थिति भन्न मिल्दैन। मात्र कहाँ जोड दिनुपर्छ भने हामी त्यो डर, चिन्ता, दिगदारी चाहिँ कति भएको छ। जस्तै यो 0, यो 100 भयो भने हामी अब पहिला हामी 5% चिन्तित थियौँ। पहिला यो कोरोनाहरू नहुँदा अलिअलि चिन्ता हुनु पनि पर्छ, जरुरी पनि छ, नत्र हाम्रो प्रगति हुँदैन। हामी अहिले लगभग यो 5% हुनेवालाहरू 30% चिन्तित भए जस्तो, कोही 50 भए जस्तो, कसैलाई 70 भए जस्तो, कसैलाई 90 भए जस्तो। हेर्नुहोस् है, हामी चिन्तित, पीर, डर, दिगदारी, नरमाइलो, नमज्जा, कुण्ठा, झ्याउला जस्तो, कस्तै बोर अथवा एक किसिमको खुसी, एकछिनमा कस्तो झडङ्गरी छुटे जस्तो, कस्तो तनाव भयो जस्तो, कस्तो दबाव भयो जस्तो, यस्तो स्थिति आएको खण्डमा, आएको छैन भने, यदि आउन सक्ने स्थिति छ भने, अथवा त्यो लक्षण छाँटकाँट देख्न थालिया छ भने, परिवारले पनि कति रिसाइराखेको, नरिसाउनु न, बढी भयो भने जस्तो, कति दुखी भइराखेका, पिर नगर्नु न भने जस्तो, अथवा अरू वाइफलाई पनि कस्तो चिटचिटाट भयो जस्तो, सबैतिर सबै घरमै बसे जस्तो, सधैँ सबै घरमा बस्दा पनि गाह्रो हुन्छ क्या त्यो मान्छेलाई एडजस्ट गर्नलाई। आफ्नो टाइममा हुन्छ, कोही जबमा जान्छ, कोही उता जान्छ, कोही सबै स्कुलमा जान्छ, बच्चा सबै घरमै खालि पकाएको पकाइ, पाइ, कसैले हेल्प पनि गर्दैन, कसैले साथ पनि नदिन्छ जस्तो, खालि इरिटेट पनि हुन सक्छ। सबै स्थिति हामीले सहन सक्दैनौँ भन्ने पनि बुझ्नु पर्यो। फेरि श्रीमान पनि त्यही स्थितिमा, जबको विषय, आर्थिक पक्ष, अब कति दिनसम्म यो हुने हो, बच्चाको फ्युचरको पक्ष, बुवा आमाको के होला, रोग बुढाबुढीलाई बढी लाग्ने भने चाहिँ यस्तो स्थितिमा हाम्रो के अवस्था होला भनेको पक्ष, यी हालतमा चाहिँ हामीले कति बढी चिन्तित छौँ भनेर हामीले एनालाइसिस गर्ने। आफूले एनालाइसिस गर्न सकेन भने परिवारलाई पनि सोध्ने, म अलिक बढी चिन्तामा हो त, मलाई अलिक गाह्रो भएको त, र तिमी अलिक बढी चिन्तामा, फेरि उसलाई मान्छेको अगाडि नभन्ने। यी सबै विषयवस्तुहरू जोड दिनको लागि हामीले यो CBT भन्ने एउटा फर्मेट बुझ्नु पर्दैन। हामीले CBT बुझिसकेपछि चाहिँ हामीलाई कसरी सोच्ने भन्ने विषय मजाले आउँछ। CBT बुझाउनलाई म अलिकति ट्राई गर्छु। जुन तपाईँहरूले CBT बुझेपछि हामीले हामीलाई कसरी व्यवस्थित गर्ने राम्रो रणनीतिहरू तयार गर्न सकिन्छ। यतिखेर तयार गर्नुपर्ने CBT बुझ्नु अगाडि चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। यतिखेर मुख्य भन्ने हुन्छ, सधैँ मुख्य के त, यतिखेर सहायक भन्ने हुन्छ, सहायक के त, सहायक पक्ष हाम्रो जिन्दगीको। अहिले केलाई मुख्य मान्ने? अर्को हुन्छ अन्य भनिन्छ। अन्य, हामी अन्यलाई बढी जोड दिएर सहायक र मुख्यलाई जोड दिएका छैनौँ कि, अथवा हामीले कसलाई कसरी जोड दिने? यतिखेर मुख्य भनेको कुन कुरा इम्पोर्टेन्ट छ, कुन कुरा अर्जेन्ट छ। मुख्य इम्पोर्टेन्ट र अर्जेन्ट छ भने त्यसलाई मुख्यमा राख्ने, एकदमै इम्पोर्टेन्ट छ भनेको एकदम महत्त्वपूर्ण छ, तर एकदमै हतारो पनि छ, अर्जेन्ट पनि छ, त्यसलाई मुख्यमा राख्ने। अब अहिले सहकारीको सञ्चालन गर्ने विषय सहायकमा राख्नुपर्छ। सहायकमा यतिखेर मुख्य होइन। पहिला कोरोना अगाडि चाहिँ तपाईँको मुख्य थियो सञ्चालन, सहकारी सञ्चालन, फसल सञ्चालन, व्यवसाय सञ्चालन, अन्य के सञ्चालन त मुख्य थियो। अब अहिले सहायकमा जान्छ। उस्तै परिस्थितिमा त अन्यमा पनि जान्छ। तपाईँहरूको यो मुख्य जिम्मेवार व्यक्तिभन्दा बाहेकले चाहिँ अन्यमा जानुपर्छ। जस्तो अवस्थामा मुख्य भने इम्पोर्टेन्ट र अर्जेन्ट विषयलाई मुख्य राख्ने, जे कुरा इम्पोर्टेन्ट छ र अर्जेन्ट छ। अर्को
इम्पोर्टेन्ट छ तर अर्जेन्ट छैन, नट अर्जेन्ट भनेको इम्पोर्टेन्ट चाहिँ एकदम महत्त्वपूर्ण हो तर हतारो चाहिँ छैन, पछि गरे नै हुन्छ भने यसलाई सहायकमा लगाएर। अनि अर्को कुरा अर्जेन्ट छ, हतारो छ तर इम्पोर्टेन्ट चाहिँ छैन, यसलाई पनि सहायकमा राखिने, आफ्नो जिन्दगीका टिप्नु फर्मेट बनाउनु एकदम गाह्रो छ भने आफ्नो के पोइन्ट इम्पोर्टेन्ट अर्जेन्ट अनि याद गर्ने, त्यसमा मुख्य सहायकमा राख्ने र अन्यमा चाहिँ नट इम्पोर्टेन्ट नट अर्जेन्ट, इम्पोर्टेन्ट पनि छैन अर्जेन्ट पनि छैन भने यसलाई अन्यमा लगाएर राख्ने। अब कसैलाई फेरि तपाईँले सहकारीको पैसा फिर्ता केही उसलाई आपदै परिरहेको छ भने उसको होइन इम्पोर्टेन्ट होइन अर्जेन्ट होइन भन्ने होइन, उसलाई त्यो बेलामा एकदम इम्पोर्टेन्ट र अर्जेन्ट परे हुनसक्छ, त्यसलाई नि अलिअलि उसलाई बुझाउँदै उसलाई सम्झाउँदै उसलाई माया गर्दै उसलाई प्रेम गर्दै फर्काइदिने स्थिति आउँछ कि थोर बहुत हो। यी सबै आफूले फर्मेटमा ढाल्नुपर्छ अनि हामीलाई धेरै सजिलो हुन्छ हाम्रो जिन्दगी। अलिकति कोरोनाको सन्तास हटिसकेपछि हाम्रो इम्पोर्टेन्टमा केही फेरि यो चेन्ज हुनसक्छ, यो चाहिँ के आधारमा चेन्ज हुन्छ, परिस्थितिको आधारमा चेन्ज हुन्छ, सिचुएसन कस्तो छ त्यो आधारमा चेन्ज गर्नुपर्ने मुख्य व्यक्ति नै सजिलो असल र एकदम बौद्धिक कहल हुन्छ। अब यो लगेर कहाँ जोड्ने त, यो लगेर जोड्ने एउटा फ्याक्टर छ जसले हामीले हाम्रो सोच्ने तरिका कसरी अगाडि बढ्छौँ, हामीले कसरी सोच्छौँ, कसरी बुझ्छौँ, कसरी मनन गर्छौँ भन्ने आधारमा यो दुनियाँका सबै मान्छे खुसी र दुखी हुन्छन्। जो पनि जस्तो सुकै परिस्थितिलाई, यो परिस्थिति आउँछ हाम्रो जिन्दगीमा, अहिले हाम्रो कोरोना आएको छ हाम्रो परिस्थिति, त्यो परिस्थितिमा हाम्रो एटेन्सन भनेको ध्यान जान्छ, ध्यान गएपछि हाम्रो इन्द्रियहरू जहिले सक्रिय हुन्छन्, इन्द्रिय सक्रिय हुन्छन्, त्यसपछि हाम्रो मस्तिष्कमा सूचना जान्छ, सूचना जस्तै यतिखेर एउटा उदाहरण दिन्छु, हजुरको फोन, हजुरले कसैलाई फोन गर्नुभयो उठाएन, 3 चोटि गर्नु उठाएन, 4 चोटि गर्नु भएन उठाएन, ल तपाईँको सिचुएसन फोन उठाएन, ध्यान गयो त्यो विषयमा, ध्यान गयो कोही किन के हो, फेरि इन्द्रियहरू सक्रिय भए सेन्सरी अर्ग्यानहरू एकदम सक्रिय हुन्छन्। अनि मस्तिष्क भनेको हाम्रो मस्तिष्क भनेको गिदीमा रहेका न्युरोकेमिकलहरूले इन्फर्मेसन लिन्छ, त्यसपछि इन्फर्मेसन लिएपछि हाम्रो धारणाहरू हुन्छ, धारणा सबै एक एकवटा धारणा बनाइ हुन्छ हाम्रो जिन्दगीमा। यो धारणामा बन्दाखेरि कसैको यथार्थपरक बन्छ, यथार्थपरक कसैको सामान्य धारणा बन्छ, कसैको मोडगणन्ती भनेको विरोधाभास धारणा बन्छ, कसैको यथार्थपरक भन्ने रियालिटी केसमा कसैको के सोच्न सक्छ धारणा भनेपछि विचार आउँछ, कुरा आउँछ क्या हाम्रो मनमा विचार, कसैको के आउँछ मलाई हेप्या हो कि क्या हो, मलाई यस्तो सोच्नु, यसले किन यस्तो गर्यो, यो विचार आउँछ, कसैको यथार्थपरक विचार आउँछ, के भन्छ यसलाई आज मोबाइल चार्जर छोडेछ कि अथवा मेरो साइलेन्समा राखेछ कि सबै मोबाइलै साइलेन्स राखेछ कि अथवा मेरो उठाउनु जरुरी देखेन कि भनेर यथार्थपरक विचार आउँछ, कसैको सामान्य विचार आउँछ उठाओस् नउठाओस् केही छैन। अनि त्यसपछि इमोसन भनेको भावनामा असर पर्छ, हामीले मनगणन्ती अथवा विरोधाभास अथवा डिसफङ्सनल विचार गर्यौँ भने भावनामा एकदमै असर किन हुन्छ, त्यसपछि फङ्सनल विचार गर्यो भने आज क्युरियोसिटी हुन्छ, उत्सुक भावना हुन्छ, त्यसपछि हाम्रो के हुन्छ, हाम्रो लक्षण आउँछ शरीरमा, फिजिकल सिम्टम आउँछ, छाती भारी हुन्छ, कसैको काम गर्छ, कसैको पेटको गल्छ क्या, त्यो जस्तो सुकै परिस्थितिमा फोन उठाएको त्यसमा मात्रै होइन, नमस्कार गर्नुभयो फर्काएन, त्यही हुन्छ। सहकारी अहिले चलाउन सकेका छैन, परिस्थिति आएको छ, ध्यान जान्छ, इन्द्रिय सक्रिय, मस्तिष्क सूचना, धारणा लाभ बर्बाद हो कि अब के हुनेवाला छ, विचार आयो के होला, भोलि म मेरो कार्यकालमा कमजोर भएको कारणले मलाई अरू कार्यकालमा जिम्मेवारी दिँदैनन् कि, अब म लिक्विडिटी के अनुसार मेन्टेन गर्ने, मेरो कर्मचारीले कस्तो सोचिराखेका होला, म भोलि अब कसरी सहकारी सञ्चालन गर्ने, उठेको पनि छैन रकमहरू, अब पहिला जस्तै नाफा दिन नसकेर मलाई यस्ता विचार सहकारीको केसमा, अब पसलको केसमा त्यस्तै, विद्यार्थीको केसमा त्यस्तै, स्कुलको केसमा त्यस्तै, बेरोजगारीको केसमा त्यस्तै, वैदेशिक रोजगारमा रहनुहुनेहरूको लकडाउन छ मलाई होइन, यी सबै केसमा कसरी मनन गर्ने भन्ने हुन्छ, फिजिकल सिम्टम आउँछ, भारी हुन्छ, कसैलाई चिडचिडाट हुन्छ, कसैलाई पसिना हुन्छ, फेरि अनि अन्तत उसले व्यवहार गर्छ, व्यवहार गर्न बाध्य हुन्छ, व्यवहार गर्छ के हुन्छ, एकदम एक्लै बस्ने, दिक्क लाग्ने, नमजाउने, सहकारी खोल्न गएको गई गर्ने, फेरि इरिटेट भएको, फेरि जाउँ नजाउँ, कोही आयो भने फोन उठाउन नि दिक्क लाग्ने, साथीहरूको फेरि कसैले फोन उठायो भने गाह्रो हुने, घरमा झगडा गरिरहेको, यस्ता विषयहरू नै विचार आएर यी सबै फेरि अर्को फिजिकल सिम्टम आएर चाहिँ व्यवहार हुन्छ, फेरि अर्को नआउने विचार म के भएको, फेरि अर्को भावना लक्षण मान्छेलाई उठ्नै दिँदैन। जस्तै अहिले लकडाउन छ, सिचुएसन लकडाउन, ध्यान जान्छ, धारणा भन्छ अब सधैँभरि लकडाउन हुने, विचार आयो, भावना किन्न उदा
यही परिस्थिति आयो, नमस्कार गरेर फर्काएन, ध्यान गयो, के भन्छ केही प्रब्लम भन्छ कि आज विचार आयो नि त, भावना पनि उत्सुक भावना, लक्षण पनि आराम, के फरक पर्दैन, उसलाई के फरक पर्दैन, व्यवहार पनि के हुन्छ फेरि एकचोटि सर त्यही भयो क्या फोन, अथवा भोलिपल्ट सर हिजो त हजुर हतारमा हुनुहुन्थ्यो क्या, ए मैले देखिनँ बाबु यस्ता यस्ता, फेरि अर्को विचार, म त कति रमाइलो मान्छे होइन, जस्तो सुकै परिस्थितिमा नै एडजस्ट गर्न सक्छु, फेरि भावना पनि कति राम्रो, फिजिकल सिम्टम पनि कति आनन्दको, फेरि व्यवहार पनि राम्रो, फेरि गर्दा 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 राम्रो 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 आनन्द उभै छ, लकडाउन होस् जस्तो सुकै परिस्थिति होस्, जे होस् म मिलाउन सक्छु भन्ने, जस्तो सुकै परिस्थिति आओस् म मजाले डिल गर्न सक्छु, मजाले रमाइलो गर्न सक्छु, म मेरो सहकारी म अध्यक्ष भए पनि, उपाध्यक्ष भए पनि, सदस्य भए पनि, म सञ्चालक समितिमा नरहेर कार्यकारी भए पनि, अथवा ऋणमा भए पनि, जेमा भए पनि मिलाउन सकिहाल्छु, किनभने सबैलाई गाह्रो परिरहेका छ, गाह्रो परे त अब माथिबाट पनि केही उपायहरू ल्याउनु होला, नयाँ नयाँ टेक्निकहरू ल्याउनु होला, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउनु होला, घर घरमा सुविधा दिने सिस्टमहरू आउला, बिस्तारै समयले त परिष्कृत गर्दै गर्दै अहिले यो यसरी लाइभ होला, यसरी जुम आउला, अनि यसरी हामीले घर घरमा बसेर आफै आनन्दले बेडमा बसेर ट्रेनिङ लिउँला भनेर कहिल्यै कल्पना गरेको थिएन होइन त, कति राम्रा राम्रा अब राष्ट्रिय सहकारी ब्याङ्क अरू अरू संस्थाहरूले कस्तो राम्रो राम्रो टेक्नोलोजीहरू एकैचोटि सबैलाई ट्रेनिङ दिन मिल्ने, सबैलाई ज्ञानी बनाउन मिल्ने, यो कहिले सोचेको छैन, यस्तो यस्तो आइसक्यो, मोबाइल एपहरू आइसकेको छ हेर्नु त, ब्याङ्कले अहिले कस्तो मोबाइलबाट मोबाइल फन्ड कहीँ जानै नपर्ने, चार्जिङबाट कस्तो कस्तो राम्रो सिस्टम आइरहेको छ भने भोलि सहकारीलाई पनि यसै गरी सजिलो बनाउने सिस्टम पनि आइदिन्छ नै, किनभने आवश्यकताले नयाँ नयाँ टेक्नोलोजीहरू विकास गर्छ, हामीलाई अहिले आवश्यकता परेको छ, घरमै सजिलो स्थिति हुनु परेको छ, यस्तो अवस्थामा जे है बच्चाले पढेन सिचुएसन अहिले बच्चालाई धेरै प्रेसर नलिउँ, पढ्दैन किनभने यो अवस्थामा उसलाई पनि त गाह्रो छ, यदि मोबाइलतिर धेरै ग्याजेटहरू छुन नलिउँ, आफैले उसलाई इन्टरटेन गराउँ, नयाँ नयाँ कुरा सिकाउँ, बुझाउँ, ज्ञानी बनाउँ, यी यावत कुराहरू जुन यही फर्मेटमा राख्ने, यसलाई कग्निटिभ बिहेभियरल थेरापी भन्छ, संसारले जम्मैले सिक्नुपर्ने, कसैले आफैले गरिराखेको त्यो नथाहा पाइकन नसिकिकन, किनभने उसैले गरेर नै साइकोलोजीले त्यो उसको व्यवहार क्याच गरेर स्टडीमा राखेको, पढाइमा राखेको हो नि त, त्यस कारणले मनोविज्ञान छुट्टै विषय होइन, तपाईँ हाम्रै मनोविज्ञान, उहाँको यहाँको त्यहाँको, उसको महिलाको पुरुषको, धनीको गरिबको, जस्तो सुकै जुनसुकै अवस्था मान्छेको विज्ञानलाई स्टडी गर्न यो फर्मेट तयार गरेको छ, यहाँ जहिले याद दिनु, फेरि विचार आउने बित्तिकै फिजिकल सिम्टम आइहाल्छ, फिजिकल सिम्टम आएन विचार, व्यवहारले यसले एकले अर्कालाई यसरी प्रभाव पार्छ, त्यो प्रभाव पारिसकेपछि हामी यो डिस्फङ्सनल थटहरू चुज गर्नेको चाहिँ उठ्नु न बस्नु बनाइन्छ, गाह्रो गाह्रो, कसैलाई कम गाह्रो, कसैलाई बढी गाह्रो, फङ्सनल थट भनेको रियालिटी बेसमा सिचुएसनल विषयहरू सोच्नेहरूलाई चाहिँ एकदम सजिलो, कस्तो आनन्द चाहन्छ, कस्तो मजाको, कस्तो रमाइलो छ, अब कोरोना आएको सन्तास पनि रमाइलो, कोरोनाको केही नहुँदा नि रमाइलो, किनभने उसले सिचुएसनलाई बुझ्न ट्राई गर्छ, व्यक्तिगत विषयहरू जोड्दैन, कुन बेला कतिखेर महत्त्वपूर्ण दिने भन्ने हुन्छ, आफ्नो मात्रै विषय पनि ध्यान दिँदैन, अरूको मात्रै विषय पनि ध्यान दिँदैन, कहिले आफ्नो कहिले अरूको, यसरी ट्याकल गर्न सिकेको हुन्छ उसले, त्यसकारण तपाईँहरूले त्यसको लागि ट्राई गर्नुपर्छ। यसमा जोड दिँदा जुनसुकै मानिस के हुने त अन्तिममा रिजल्ट के हुने त, जुनसुकै व्यक्ति के हुने त, जस्तै तडपेर बेचैन भएर विचित्त भएर एकदम चिन्ता हुँदै एकदम गाह्रो अवस्था जाने कि जुनसुकै परिस्थितिमा, फेरि मैले यो परिस्थिति जुनसुकै परिस्थितिमा एउटा मान्छे यो बन्ने, एउटा मान्छे यो बन्ने, के बन्ने भन्ने कुरा मैले मलाई बुझ्ने, मैले अरूलाई बुझ्ने, अरूले मलाई कसरी बुझ्यो भनेर बुझ्ने, अरूले कसरी एनालाइसिस गर्छ, रियल एनालाइसिस गर्छ, त्यो आफूले मनोगणन एनालाइसिस होइन, र मलाई त्यसले खतम सोचे कमजोर सोचे खाले एनालाइसिस होइन, कसरी जसरी उसले मलाई व्याख्या गरेका छ त्यसरी, जस्तै मलाई ममा कमजोरी पक्ष छ नि, मलाई कमजोरी टाइपले सोध्छ होला, म ठिक छु, ममा व्यवहारिक रूपमा पनि ठिक छ, मेरो वैचारिक रूपमा पनि ठिक छ, मेरो अन्तर्व्यक्तित्व सम्बन्धमा पनि ठिक छ, मेरो इमोसनल पनि पक्षहरू सबै राम्रो छ, सपोर्टको पक्ष राम्रो छ नि, मलाई त्यही अनुसारले सोध्छ भनेर कसरी सोध्छ, कसरी बुझ्छ भन्ने आधारमा मान्छे दुखी या मान्छे सुखी हुन्छ, उसको सोच्ने आधारमा, उसको बुझ्ने आधारमा, उसको धारणामा, उसको पर्सेप्सनमा, उसको इन्टरप्रिटेसन भनेको उसको धारणा क्रिएट गर्ने फ्याक्टर, फेरि यो धारणा चाहिँ केबाट क्रिएट हुन्छ भने हामीले हाम्रो जिन्दगीमा भोगेका, देखेका, जानेका
बुझेका, दुःख पाएका, सुख पाएका हाम्रा इच्छा, आकांक्षा, हाम्रो समाज, समुदाय, मस्तिष्कको न्युरोकेमिकलहरू, बायोलोजिकल फ्याक्टरहरू, हाम्रो सपोर्टहरू, परिवारको साथ सहयोग सपोर्टहरू, हाम्रा इतिहासहरू, हाम्रा ज्ञान, बुद्धि, विवेकहरू, यी सबै विषयमा एकदम स्पष्ट पहिलाका भोगाइहरू होइन, त्यो भोगाइले सिकेको सिकाइहरू, फेरि भोग्दै नसिकेको फ्याक्टरहरू सबैले चाहिँ यो पर्सेप्सनहरू निर्धारण गर्छ। धारणा त्यत्तिकै बन्दैन, मान्छे त्यत्तिकै खुसी या दुखी हुँदैन, उसको खुसी या दुखी हुनुमा उसको धेरै बुझ्ने पक्ष हुन्छ। दुखी हुनेहरूले नि एकदमै मजाले नराम्रो बुझेर दुखी भएको हुन्छ, खुसी हुनेहरू पनि एकदमै मजाले राम्रो बुझेर खुसी भएको हुन्छ। चाहे ऊ सडकमा आएको बेलामा पनि बुझ्ने तरिका ठिक गरे, अहिले सडकमा त आइयो, राम्रोसँग बुझ्न चाहिँ सिके भने जस्तो यी यावत विषयवस्तुले हामीलाई म्यानेज गर्न, हामीलाई सुखी बनाउन, हामीलाई सजिलो बनाउन अथवा हामीलाई गाह्रो बनाउनलाई ठुलो भूमिका गर्छ। अब यी सबै विषयवस्तुहरूले कहाँलाई प्रभाव पार्छ त? कोरोनाको सन्तासको अवस्थामा चाहिँ सबभन्दा धेरै प्रभाव पार्ने फ्याक्टर भनेको चाहिँ एन्जाइटी भन्ने समस्या हो। एन्जाइटी भनेको चाहिँ आत्तिने समस्या, चिन्ता हुने समस्या, दिगदारीपनको समस्या, एकदम बेचैनको समस्या, अप्ठ्यारो असहज हुने समस्या। त्यो पनि अहिले 8, 10, 11वटा एन्जाइटी छन्, त्यसमा हुन सक्ने सम्भावना भएका 3, 4, 5वटा छन्। एउटा चाहिँ जनरलाइज एन्जाइटी डिसअर्डर भन्छ। जनरलाइज एन्जाइटी डिसअर्डर भनेको सामान्यकृत दुश्चिन्ता विकार, ला मरिन्छ कि के हुन्छ कि, ला के हो कुरो, सहकारी डुब्छ कि, अब मलाई अब गाह्रो हुन्छ कि, अब कसरी अगाडि बढ्ने, चोरी पो हुन्छ कि मेरो सहकारीमा, अब मलाई कसैले सपोर्ट दिँदैन कि, मलाई लट पठाइदिन्छन् कि, बच्चालाई कोरोना लाग्छ कि, त्यसले भित्र्याउँछ कि, सामान्य कि जोडिएका सबै कि है, यो कि जोडेर पीर चिन्ता कि त हामीलाई नै जोडिन्छ, तर यो कि जोडिएर अघि नै देखाएको फर्मेटको 50% प्लस र अलि बढी नै, अलि धेरै, अलि 10 दिन जति नै, 15 दिन जति नै। हुन त एन्जाइटी हुनलाई अलि लामो क्राइटेरिया छ। विश्व स्वास्थ्य संगठनले 2020 पछि चाहिँ प्रत्येक 3 जनामा 1 जना चाहिँ मनोरोगी हुन्छ, सामान्य या जटिल मनोरोगी हुन्छ नै भनेर भनेको छ। अहिले 4 जना उभियो भने 1 जना मानसिक रूपमा पीडित हुन्छ, मानसिक स्वास्थ्यको समस्या छ, 4 जना मध्ये 1 जना। 2030 पछि चाहिँ 3 जना मध्ये 1 जना हुन्छ भनिएको छ। अब यो कोरोनाको सन्तास भन्दा अगाडिको यो उहाँहरूको आकलन हो, तर अहिलेको आकलन के आउला जस्तो छ भने अब 2030 पछि होइन, 2020 पछि नै 3 जना मध्ये 1 जना मनोपीडित देखिने सम्भावना बढेको छ। किनभने यो कोरोनाको सन्तासले हामीलाई, विश्वलाई नै धेरै मानसिक रूपमा विक्षिप्त हुनको लागि, पीडित बनाइदिनको लागि त्यो भूमिका खेल्यो कोरोनाले। त्यसकारण यस्तो अवस्थामा हामीले यस्ता फेरि 3 जना मध्ये 1 जना चाहिँ के हुन्छ भने आफ्नो मानसिक स्वास्थ्यलाई नै नबुझेर विषयवस्तुलाई मात्रै ध्यान दियो भने मात्रै पनि उसलाई मानसिक समस्या हुन सक्छ। त्यसकारणले कि लाग्यो भने एन्जाइटी भन्नु बुझ्छ, कि लागेर आफूलाई गाह्रो भयो, छटपटी भयो, दैनिक बिग्रियो, सोचमा मात्रै पीडित भएर मानसिक रोगी भनिँदैन। फेरि सोचले व्यवहारलाई पनि देखाउनु पर्छ। अहिले कस्तो औडा असहज, एकदम छटपट चिन्ता घरकाले नि त्यो फिल गर्नुपर्छ, आफूले नि मलाई किन यस्तो भइरहेको छ, म त यस्तो मान्छे होइन भनिनु पर्छ। र सामान्य मानसिक समस्या चाहिँ काउन्सिलिङ गरेर आफूले आफूलाई बुझाएर सम्झाएर ज्ञानी बनाएर अथवा कुनै विज्ञले काउन्सिलिङ गरेर सल्भ हुन्छ। अर्को पेनिक डिसअर्डर भन्छ, एकदमै घबराहट। अब अहिले कोरोना लाग्यो, खाएको भोग्ने बित्तिकै गाल लाग्यो कि, अब के असहज हुने बित्तिकै लाग्यो कि, अब त बर्बाद भयो, अब म कसरी हस्पिटल जाउँ, कसरी जाउँ, अरूलाई भन्यो हाँस उठिहाल्छ, हाँस्छन्। त्यस्तो हुन्छ, कतिलाई चाहिँ थाहा छैन, तर एकदमै धेरै हुन्छ। विशेष गरी खाडी मुलुकमा, दक्षिण कोरियामा, युएसतिर, इटालीतिर, अलिकति अब यता मलेसिया एरिया, जस अलिकति हाम्रो उता अस्ट्रेलियातिर प्राय त्यो देशमा रहने हुने हाम्रो नेपाली दाजुभाइ पनि अथवा त्यही देशका अथवा जो कोही संसारका मानव जातिलाई चाहिँ ख्वाक्क खोक्ने बित्तिकै आयो कि कोरोना भइसक्यो हो कि, अथवा हल्का टेम्परेचर बढ्न लागेको छैन, के भएको कसो भएको लाग्यो हो कि भन्ने, पेनिक भन्छ त्यसलाई। हो कि मात्रै भनिनु, पेनिक होइन, अम्मा हो कि भनिनु क्या। अब के नजस्तो गाह्रो, चिडचिडाट, यस्तो गर्ने, छातीबारी यहाँ ढुकढुक हुने, पुरा हातमा पसिना, बेचैन, यस्तो अवस्थालाई चाहिँ पेनिक डिसअर्डर भन्छ। पेनिक डिसअर्डर भनेपछि घबराहट विकार। त्यो घबराहट विकार भयो भने पनि त्यो कुरो चाहिँ त्यो होइन है, मलाई मनको कुरो हो नि। त्यसरी एकचोटि पो डराउँछ मान्छे, जसले डक्टरमा गइसक्यो केही छैन भन्दै हुन्छ अनि डराइ गरेर हुन्छ त भन्ने एउटा फ्याक्टर पेनिक डिसअर्डर। त्यसलाई पनि यही फर्मेटमा हाल्नु। खुवाको खोक्ने बित्तिकै पेनिक, के भन्छ कोरोना कहाँ हुन्छ, खोकी त अलि नियमित आउनु पर्यो, ज्वरो पनि अलिक बढी लाग्नु पर्यो। अब त्यसो पहिले लागिसक्यो छ भने पहिला लक्षणहरू राम्रोसँग देखोस्, अनि पो जाउँला न, यतिकै अन्दाजले के तड्नु।
भनेको आफूले कुन फर्मेटमा हाल्ने विषयवस्तुलाई पेनिक भन्छ, ओसिडी भन्छ, हात धोको धोइ यसरी हात हुन्छ उसले, तपाईँहरूलाई नै हात धुवाउँछ, उसले नै हात धोको धोइ, घरमा कोही छिर्न दिँदैन, छिर्यो भने रिसाउँछ। एउटा बाबु त मास्क लगाएर बसिरहेको छ, राति पनि निकाल्दैन, मबाट सक्छु कि तपाईँ मलाई एकैचोटि सुताइदियो। हेर्नु त उसले कसरी बुझेको छ, सबै बुझाइमा भर पर्छ। ओसिडी भन्छ, दोहोऱ्याई, खालि अब जस्तो सुकै दोहोऱ्याएको है। फेरि कसलाई एचआइभीको ओसिडी हुन्छ, कसैलाई कोरोनाको ओसिडी हुन्छ, कसैलाई जम्सको फोबिया हुन्छ, कसैलाई हेरेको हेरे 4 चोटि हेर्नुपर्ने, हेरेको हेरे अनि 4 चोटि हेरेपछि आनन्द आउने, कोही ढोगे त्यो त्यत्तिकै ढोगाइ उसको भित्र पुरा छ, त्यही भएर ढोगाइ। हामीलाई चाहिँ पाल भन्छ कि क्या, सन्तुलनमा गडबड भन्छ कि क्या भन्ने हुन्छ, होइन। ओसिडी मानसिक सन्तुलनमा गडबड भएको होइन, त्यो चाहिँ एउटा एन्जाइटी हो। अर्को हुन्छ पिटिएसडी भन्ने हुन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। पोस्ट भनेको पछि, ट्रमेटिक भनेको ट्रमा हो, अभिघातजन्य अवस्था, स्ट्रेस भनेको तनाव, डिसअर्डर भनेको विकार। अभिघातजन्य अवस्था पछि हुने एउटा तनाव विकार, एकदमै तनाव हुन्छ, उसलाई पिटिएसडी भन्ने हुन्छ। यस्तो अवस्थामा खालि चिन्ता, डर, बेचैन हुन्छ। अर्को हुन्छ एक्युट स्ट्रेस डिसअर्डर भनेको तीव्र, जे गर्दा नि तनाव हुने, डर पनि भुइँमा खसे पनि तनाव हुने, यो मेटिएन भने नि तनाव हुने। यो अब मैले पर्मानेन्ट लेखेको, अब यो मेटिएन भन्दै भगवान किन पर्मानेन्ट लेखेको, किनभने यो त त्यतिकै मेटिँदैन, यो त स्पिड हाल्नुपर्छ भने तनाव, जेमा नि तनाव, कसैले फोन गरेर तनाव, कसैले बोल्न आयो तनाव, नबोले तनावै तनाव, स्ट्रेस डिसअर्डर हुन्छ यस्तो अवस्थामा। अर्को समस्या हुन्छ डिप्रेसन हुन्छ, एकदमै दिक्क लाग्छ, यस्तो दिक्क लाग्छ जिन्दगी सम्झेर, रुन मन लाग्छ, आशा हुँदैन, चिडचिडाहट हुन्छ, केहीदेखि मजा आउँदैन, केही गर्न मन लाग्दैन, कुनै पनि उपाय देख्दैन। अब यो संसार त म बाँच्नको कुनै अर्थै छैन जस्तो पो देख्न लाग्छ। अब त बिस्तारै त योजना सुसाइड गर्नुपर्छ कि क्या हो भने जस्तो पो मन त, एकदम होपलेस, हेल्पलेस, वर्थलेस, केही छैन, एकदमै शङ्का मात्रै लाग्ने, यस्तो समस्याहरू बढ्न सक्छ यस्तो अवस्थामा। यस्तो अवस्थामा एडजस्टमेन्ट डिसअर्डर बढ्न सक्छ। एडजस्टमेन्ट भनेको एडजस्ट हुनै नसक्ने, भनेको टिक्नै नसक्ने, घरमा बसेर एडजस्ट हुन नसक्ने, बाहिर जाउने, बाहिर कसरी जाउँ, कस्तो छटपट यहाँ यही चौघेराभित्र बस्नुपर्छ, यो कहिले बजाएको थिएन, जतिखेर सहकारीमा रमाइलो, आनन्द, सबैले मानेका, पुजेका, एकदम गतिलो सम्बन्ध, एकदम बौद्धिक व्यक्तित्व, अहिले आज त घरमा पुजिनुपर्छ, के भयो होला मेरो लाइफ, कहाँ जाउँ, कोहीसँग गफ गरौँ कि जस्तो, असहज परिस्थिति जस्तो, बेचैन जस्तो, यी समस्याहरू, यस्तो समस्याहरू। अर्को समस्या चाहिँ हामीले अलिकति डिलुजन पनि हुन सक्छ, भ्रमहरू हुन सक्छ। भ्रम भनेको फिक्स बिलिफ, एकदम फिक्स भनेको एकदम पक्का, बिलिफ भनेको विश्वास तर रङ, तर गलत, उसले गलत चाहिँ मान्दैन। फेरि कस्तो के भने मेरो कुरा काट्छन् कि, मलाई षड्यन्त्र गर्छन् कि, के घटना घटाउँछन् कि, के आपत पार्छन् कि भनेको शङ्का, चिन्ता। अनि अरूलाई भन्दै होइन भन्नु भने यो पनि मिला सही क्या हो जस्तो अलिकति तनाव हुने समस्या हुन्छ। अलिकति पर्सनालिटी डिसअर्डर पनि थोरै बहुत असहजता हुन्छ, नमजा हुन्छ, भनेको 10वटा छन् क्या त्यो पर्सनालिटी डिसअर्डर। त्यसलाई त्यत्रो पर्सनालिटी डिसअर्डर ठुलो प्रभाव पार्दैन कोरोनाले, तैपनि उसलाई कहिले अप्ठ्यारो किन त उनी मात्रै बस्नु परेको छ, घरबाट बाहिर निक्लिन दिँदैन, किन मलाई यस्तो गर्छन्, के गर्न खोजेको भन्ने हुनसक्छ। अर्को समस्या छ चाहिँ मान्छेलाई सोमाटोफर्म भन्ने हुन्छ। सोमाटोफर्म भनेको दैहिक समस्या, खासमा समस्या मनको हो तर शरीरमा देखा पर्छ। एकदम त्यस्तो गरेर अब त्यो सिजरवाला होइन कि एकदम यस्तो गरेर यहाँबाट औडाए जस्तो, यहाँबाट के खरक्क यहाँ समातेर गरे जस्तो, सबै सुन्ने बुझ्ने, तर मान्छेको अगाडि मात्रै गर्ने। सिजर भन्ने, सिजर मान्छेको अगाडि नअगाडि जहाँ पनि हुन्छ, त्यो सिजर होइन। यो चाहिँ कन्भर्सन डिसअर्डर, पहिला हिस्टेरिया भनिन्थ्यो, अहिले कन्भर्सन डिसअर्डर भनिन्छ। भुइँचालोमा धेरै कन्भर्सन डिसअर्डर भयो, कसैलाई मासमा हुन्छ, अब अहिले त मास ग्रुपहरू धेरै नहुने भएको कारणले कम हुन्छ, तर व्यक्तिगत हिस्टेरिया र मास कन्भर्सन डिसअर्डर हुन्छ। कखरक कसमाउँछ, आँखा भन्छ, निचर्न, चितोर र मन लगाएर कसलाई गाँच्छन्, लुगा पलाउँकी, यो सबै गरेर अनि एकछिन पनि सुपा लगाएर बसेपछि अलिकति फ्रेस हुने, त्यसलाई कन्भर्सन डिसअर्डर भन्छ। किनभने उसको मन नै मजै आउँदैन त्यतिखेर, अनि उसलाई कस्तो अप्ठ्यारो भइरहेको, कस्तो गाह्रो भएको हुन्छ, यस्तो कन्भर्सन डिसअर्डर हुन्छ। अर्को समस्या हुन्छ सोमाटाइजेसन भन्ने, लगभग 8-9वटा दुखाइ एकैचोटि हुन्छ, यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, यता पनि दुख्छ, यता पनि दुख्छ, दुखेको गाह्रो। मैले तपाईँलाई के बुझाइराखेको छु भने तपाईँहरूले त यो भोग्नु परेको छैन होला, केही अलिकति चिन्ता होला आफ्नो सहकारीको, आफ्नो व्यवसायको, आफ्नो अन्य फ्याक्टरको, तर यस्तो समस्या भएकाहरूलाई तपाईँले पनि त सपोर्ट गर्नुपर्छ। किनभने यहाँ जति लाइभमा आउनुभएको छ, जति जुममा आउनुभएको छ, सबैजना बौद्धिक नै प्राय हुनुहुन्छ, किनभने आफ्नो बौद्धिकतालाई निखारता ल्याउनलाई तपाईँहरू यस्तो मानसिक समस्या धेरै भएकाले चाहिँ आफूलाई होइन होला मेरो छुट्टै समस्या हो
यो होइन हो भन्ने हुनसक्छ क्या। त्यस कारणले तपाईँलाई यो विषय अरूलाई पनि बुझाउन, अरूलाई पनि सपोर्ट गर्न अनुरोध गर्दछु। अर्को समस्या हुनसक्छ, अर्को हुन्छ हाइपोकन्डासिस। हाइपोकन्डासिस भनेको कस्तो हुन्छ भने रोग केही छैन तर उसलाई रोग छैन भन्नेमा विश्वासै छैन। कोरोना छैन भन्ने कन्फर्म छ र पनि होइन छ मतलब कोरोना छ भनेर सुसाइड एटेम्प गरेको छ चाहे आन्ध्र प्रदेशमा, कहाँ 2-3 ठाउँमा गरेको छ। होइन कोरोना टेस्टहरू छैन भन्दै यिनीहरूले मर्छ भन्ने सोचेर ट्रिटमेन्ट छैन त्यस कारणले यिनीहरूले मलाई देखा होइन भन्दै अब मरौँ भनेर उसले सुसाइड एटेम्प गरेको छ। हेर्नु है, त्यो सोमाटाइजेसन भन्छ, के अरे त्यसलाई हाइपोकन्डासिस भन्छ। हाइपोकन्डासिसको वास्तवमा केही रोग हुँदैन तर उसलाई रोग छैन भन्ने 1% नै विश्वास छैन। त्यो विश्वास नभइसकेपछि 10 थरीको डक्टरमा 10 थरीको धामी झाँक्री बताकी उसलाई जानै पर्छ। यस्तो अवस्थामा खासमा उसको मानसिक समस्या, उसको त्यो केही टेस्ट छैन त दुख्छ, गाह्रो हुन्छ, असहज हुन्छ, यी यावत समस्या हुन्छ। कुनै कुनैलाई त सेपरेसन एङ्जाइटी पनि हुनसक्छ। हेर्नु है, तपाईँहरूलाई चाहिँ अब घर छोड्नै नसक्ने समस्या हुनसक्छ। घर छोड्नै नसक्ने, विशेष गरी बच्चालाई स्कुल जानलाई अब, किनभने अब यत्रो वर्ष यत्रो समय यत्रो महिना घरमा बस्नु पर्यो, यहीँ रमाइलो भयो, त्यही एडजस्ट भयो, अब स्कुल जान थालेपछि पेट दुख्ने, जिउ दुख्ने, शरीर दुख्ने, दिशा आउने, पिसाब आगबाही गर्ने, आँखा दुख्ने, टाउको दुख्ने हुनसक्छ। साँच्चीकै दुख्छ पनि, पखाला नै लाग्छ फेरि। अनि फेरि घरमा आएपछि सब छाङ हुन्छ। यस्तो अवस्थामा मोबाइल एडिक्सनको एकदमै ठुलो समस्या हुनसक्छ। मोबाइल एडिक्सन पनि एउटा एडिक्सन हो भनेको, खालि मोबाइल नहेर्सम्म छटपट भइहाल्ने यी यावत कुराहरूले यो चाहिँ मानसिक समस्या हुनसक्छ। यी मानसिक समस्या भन्छ है। यो मानसिक समस्या समाधान गर्नको लागि चाहिँ हामीले सबभन्दा बेस्ट टेक्निक भनेको चाहिँ कग्निटिभ बिहेभियरल थेरापी हो। र अर्को महत्त्वपूर्ण उपाय पनि छ, त्यसलाई सिबिटी मध्ये पनि ERPT छ, एन्जाइटी हुनेहरूलाई। एन्जाइटी भनेको बेचैन हुनेहरूलाई, त्यसको लागि सबभन्दा पहिला विचार आउँछ, कुरा है नि, परिस्थिति आउने, परिस्थिति आएपछि कुरा हुन्छ, कुरा आएपछि डर लाग्छ। यस्तो डर लाग्छ जस्तै विचार के आउँछ, ओइ के हो, ला के हुने हो, ला कतै के कसो, ओसिडीलाई र विशेष गरी पेनिकलाई एकदम काम लाग्छ है। त्यसपछि विभिन्न बाहनाहरू हुन्छन्, हरकतहरू, जस्तै ओसिडीवाला हात धोको दोइ, जस्तै सरकारी कर्मीले पनि चोरी भयो कि गएको गई, ला लटपटाएको हिसाब गएको गई, अनि अथवा कसैलाई हात कोरोना संक्रमण धोको दोइ, अथवा हिसाब चेक गरेको त्यो मिलेन गरेको त्यो पनि एन्जाइटी हो एक प्रकार। त्यसपछि हरकतहरू गरिन्छ, विभिन्न बाहनाहरू गरिन्छ, कसै हस्पिटल चेक गर्न जान्छन्, अनि त्यसपछि एकछिन आनन्द आउँछ, आनन्द रिल्याक्स हुन्छ क्या यो गरेपछि। तर अनि फेरि विचार त आइहाल्छ, डर त लागिहाल्छ, बाहना त पनि आउँछ, बाहना बन्छ। त्यस कारण चाहिँ कन्फर्म नभएर, कन्फिडेन्स नभएर यस्तो बाहना बनायो। त्यसपछि खासमा यसको लागि चाहिँ यही ट्रिटमेन्टको प्रोसेस हुन्छ क्या, ERPT भन्छ, एक्सपोजर एन्ड रिस्पोन्स प्रिभेन्सन थेरापी भन्छ। यो हरकत बन्द गर्नुपर्छ, हामीले स्टपै गरिदिनुपर्छ, बिस्तारै, सक्दैन भने बिस्तारै स्टप गर्नुपर्छ। त्यसपछि यो आनन्द आउँदैन, एकदम गाह्रो हुन्छ, गाह्रो बढेर 4 खण्ड हुन्छ, एकदम गाह्रो। त्यस्तो अवस्थामा के गर्न सकिन्छ, डर बढाउनै पर्छ क्या, नियमै हो बढाउनै पर्छ। त्यस्तो अवस्थामा त्यो विचारलाई हेर्ने, के हो, त्यसपछि आउन दिने, आइज नि आइज, कुरै त आएको छैन अहिलेसम्म, म कुरैमा त तड्पिरहेको छु, भएको त के छ, घरमै बस्नु परेको छ, म त भएको के कुरोसँग त म डराइरहेको छु नि, मेरो मनमा त बहस विश्लेषण विचारसँग डराइरहेको छु नि, आउन दिने। त्यसपछि त्यसलाई स्क्यान गर्ने भने सरसर स्क्यानरले हाम्रो डकुमेन्ट स्क्यान गर्छ नि, त्यस्तै स्क्यान गर्ने, आफ्नो मनमा कहाँ के कसो उथल गाह्रो भारी इमोसन विचार पहिला हेरेर बस्ने। त्यसपछि के गर्ने, अझै धेरै लाइज त आइज। किन मागेको भने यो डर चाहिँ जति आफूले फेस गर्यो त्यति हट्छ। पौडी खेला जस्तै हो, पौडी खेल्दा के हुन्छ, बिस्तारै हामी छेउ डराउनु गर्दा हामी तामाकोसी, मेरो घर छिरी तामाकोसी तर्छ, केही फरक पर्दैन भनेको मतलब कि सुरुमा त्यही छेउमा गाह्रो हुन्थ्यो, पछि अलिक बिस्तारै जाने बुझ्ने ज्ञानी, ठिक छ भने चाहिँ हामीले यो डरलाई म्यानेज गरेर बिस्तारै 3 खण्ड हुन्छ, डबल हुन्छ, जति थियो त्यतिको डबल, सिङ्गल भएर अनि चाहिँ डर स्वाट हट्छ, आनन्द हुन्छ। यो विचार चाहिँ अहिले हट्दैन, बिस्तारै सबै व्यवस्थित भइसकेपछि अनि विचार पनि हट्छ। अनि यसलाई भन्छ एक्सपोज हुनु, त्यो पीडासँग कुनै पनि रेस्पोन्स नदिनु, कुनै प्रतिक्रिया नदिनु। रेस्पोन्स प्रिभेन्सन रोकथाम गर्न खोज्नुभयो भने तपाईँलाई यो बेचैन बढेको गर्छ, राम्रो सेक्सुअली मनन गर्न थालिसकेपछि बिस्तारै चाहिँ ERPT फर्मेट भन्छ है, यो पनि तपाईँले बुझ्नु
हुन्छ। यो तपाईँले बुझेपछि एकदमै फाइदा हुन्छ। अब अर्को कुरा, ल मानव संक्रमण के भन्छ, संक्रमण भएको छैन, तैपनि संक्रमणको डर लागेको छ, असहज भएको भइ छ, बेचैन भएको भइ छ। यसमा जहिले 5 फिङ्गर्स एउटा टेक्निक अप्नाउनुपर्छ। 5 फिङ्गर्स भन्ने चाहिँ सबभन्दा पहिला कोरोनालाई स्वीकार्नु, लागेको छैन पनि एक्सेप्ट गरिदिनु। कोरोना छ त, संसारमा फैलिरहेको के हो। त्यसपछि दोस्रो नम्बर गर्नु एकदम सुरक्षित बस्दिनु। सुरक्षाको रणनीति तपाईँलाई याद छ, मिडियाले पुगेछ, एकदम सेफ बस्दिने। तरकारी ल्याउँदा अलिक गाह्रो हुने हो, मान्छेसँग भेट्दा गाह्रो हुने हो, मान्छेसँग भेट्दा अलिक परै बस्दिनु। तरकारीहरू ल्याउँदा अलिक राम्रोसँग पकाल पुकुल गर्नु। कसैलाई बच्चाहरूलाई काहीँ एकजनाको लिड गर्नु, घरमा एकजनाले नेतृत्व गर्नुपर्छ। गाउँतिर चाहिँ अलिक गाह्रो स्थिति भएको छ भन्ने सुनेको थिएँ, किनभने संक्रमण कम छ भनेर पनि होला, तर त्यसरी पनि हुँदैन। एकजनाले लिड गर्ने, उसैको गाइडलाइन्समा हिँड्नुपर्छ। परिवार एक्सेप्ट गर्ने भनेको एक्सेप्ट गर्नु, सबभन्दा पहिला त स्वीकार्नु पर्छ। स्वीकार्ने, त्यो कोरोनालाई स्वीकार्ने, कोरोना आओस् भन्ने स्वीकार्ने, कोरोनालाई स्वीकार्ने हो छ त स्वीकार्ने। बासु सर, हजुर मैले सानो यो इन्टरनेटको स्पिड अलिकति पार्टिसिपेन्ट ज्यूहरूमा पनि कतिपय ठाउँमा अब त्यति राम्रो नहुँदा अलिकति बिस्तारो गर्दा बाहिर राम्ररी बुझिन्थ्यो, एकदम राम्रो भइरहेको थियो भन्ने आएको हुनाले यसो गर्न पाए हुन्थ्यो कि भनेर। भनेको के साउन्ड बुझेन, अलि फास्ट भयो हजुरको, अनि उता पनि इन्टरनेट स्लो हुँदाखेरि अनि त्यो भयो हुनाले यसलाई अलि रेट अफ स्पिड चाहिँ होइन सर गर्न पाए हुन्थ्यो भन्ने धेरै सुझाव आएर मैले इन्टरप्ट गरेँ। हुन्छ सर, क्यारी अन गरे हुन्छ। अब ओके, कति टाइम भयो मलाई एकचोटि जानकारी दिनु हजुर। हजुरले 15, 20, 30 मिनट लिनु भयो थियो, अनि क्युएनए मा यहाँ धेरै क्वेसन सोचिराख्नु भएको छ। 15-20 के फेरि एकचोटि दोहोऱ्याउनु त। 20-25 मिनटसम्म हजुरले लिनु भयो हुन्छ, अनि क्वेसन एन्सरमा नि हामी तपाईँलाई धेरै क्वेसन साथीहरूले सोधिरहनु भएको छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। 25-57 ओके, ठिक छ। अब अर्को के रहन सक्छ भने हामीले एक्सेप्ट गर्नुपर्छ, कोरोनाको विषयलाई स्वीकार्नुपर्छ। नस्वीकारेसम्म त्यो आउला भन्ने पिर हुन्छ। स्वीकारेपछि आए अवस्था भनेपछि ठन्डा भयो, आनन्द आए अवस्था त्यसरी आओस्। के गर्नु त, महामारी मैले ल्याएको होइन, उसले ल्याएको होइन, संसारभरि तहस नहस, ठिक छ एक्सेप्ट गर्नु भन्नु, एक्सेप्ट गर्ने। त्यसपछि 2 नम्बरमा के गर्ने, 2 नम्बरमा सुरक्षा, एकदमै सुरक्षित, एकदम पूर्ण सुरक्षित। 3 नम्बरमा के गर्ने, आनन्द। यति आनन्द कि त्यो लकडाउन अगाडि त आनन्द त के आनन्द रे, यति र त्यति आनन्द। किनभने खर्च कम छ, व्यवसाय सबैको स्टाफ छ, मेरो पनि स्टाफ छ। यतिखेर मैले व्यवसाय सोच्ने होइन, मुख्य सहायक अन्य फ्याक्टरमा त्यो सिस्टम ढाल्दैन। आनन्दले बच्चासँग रमाएर गीत गाएर त्यो कसरी के गर्ने मैले सिकेको। त्यसपछि हामी धैर्यता, यति धैर्यवान कि मलाई जति समयसम्म पनि म तयार छु भन्नु न, हुने नहुने त पछि कुरा भइन्छ नि, भइहाल्छ। किन हुँदैन, हामीले अहिले अन्दाज चाहिँ गलत गर्नु हुँदैन। अन्दाज यो होला, त्यो होला, यसो होला, त्यसो होला, उसो होला, केही अन्दाज गर्नु पर्दैन। हामीले अन्दाज गर्नुको सट्टा हामी विश्व स्वास्थ्य संगठनले राम्रोसँग एकदम अनुसन्धानात्मक अन्दाज गरिसकेका छौँ। हामीले त कुनै अनुसन्धान नगरी अन्दाज गर्ने, हामीले त अनुसन्धान गरेका छैनौँ, रिसर्चमा छैनौँ, हामी त मनगणन्त विषयमा अन्दाज गरेका छौँ। त्यो होइन, विज्ञहरूले राम्रो अन्दाज गरिराख्नुपर्छ। यसको लागि धेरै उपायहरू ल्याउनुपर्छ। त्यसमा हामीले अन्दाज नगरौँ, अन्दाज गर्ने काम अरूको छोडिदिनु। फेक मिडियाहरूतिर पनि नजाउँ, धेरै न्युज पनि हेर्नतिर जरुरी छैन। जति मृत्यु भयो केही फरक पर्दैन होइन। धैर्य, एकदम धैर्यवान र लागिहालेछ भने पनि उपचार। यो 5 फिङ्गर्स, 5वटा 5 फिङ्गर्स टेक्निक लागेछ भने उपचार गर्नु। फेरि उपचारमा चाहिँ के त, उपचार निको भइहाल्छ। उपचार गरेर निको धेरै भएका छन्, नेपालीमा त झन् धेरै भएका छन्। उपचार गरेपछि मृत्युको विषयमा धेरै तडपिने होइन, किनभने मृत्यु 3% हो। 3% भनेको फेरि कति हो भने फेरि त्यत्रो मृत्यु भयो त भन्ने त्यस्तो हुँदैन। त्यहाँ त लाखौँ मध्येको 3% त्यति मृत्यु भयो। लाख पनि होइन, लाखौँ मध्येको 3%। त्यही माथि फेरि सबै मृत्यु कोरोनाकै कारणले चाहिँ भएको चाहिँ मान्न पनि पाइएन कि अरू नै रोग थियो त्यस कारण कोरोना संक्रमित भएर पनि त हो नि। त्यसरी पनि त बुझ्नु पर्यो नि। कोरोनाकै कारणले त एकदमै आपदै पार्छ भन्ने पनि होइन, त अलिक गाह्रो बनाइदिने स्थिति हो। त्यस कारण उपचारपछि घर फर्किने। यी 5 फिङ्गर्स, यी 5वटा तरिका नअपनाएसम्म हामीले कोरोनाको सन्तासबाट पनि हामीले म्यानेज गर्न सक्दैनौँ,
दोस्रो कुरा भनेको कोरोनालाई पनि डिल गर्न सक्दैनौँ। तेस्रो कुरा भनेको भविष्यमा अब राम्रो हुनेवाला छ राम्रो हुने अवस्थामा हामीलाई फेरि पीर चिन्ता। त्यो एउटा कुरा के चाहिँ हुन्छ भने एकचोटि पीर चिन्ता बढ्यो भने र त्यो नियमित निरन्तर चल्यो भने त्यसलाई अब आफूलाई म्यानेज गर्न सक्ने क्षमता हुँदैन। त्यसलाई मनोरोग भनिन्छ। याद गर्नु है, डिप्रेस 15 दिनसम्म भयो, निरन्तर भइराख्यो भने 14-15 दिनसम्म डिप्रेसन भयो भने त्यसलाई अब गाह्रो छ है म्यानेज गर्नु। उसको बसमा छैन, उसको बसमा छैन, उसले डिल गर्न सक्दैन। लाग्न त उसलाई 15-20 दिनमै उसले आफ्नो डिप्रेसन हो कन्फर्म भइसकेको छ। उसले कहीँ गयो भने नि तिम्रो डिप्रेसन हो, अब तिमी आफै ट्रिटमेन्ट गर्न गाह्रो छ भनिन्छ। तर उसलाई 5 वर्ष लाग्छ त्यो आफूलाई एक्सेप्ट गर्नलाई। डिप्रेसन अहिलेको अवस्थामा हामीले नेपालभरि सबै विषयमा बहस गर्दै मिडियाहरू अलि सक्रिय हुँदै तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू अलि जागरुक हुँदै गर्दा 3 वर्षमा आयो। अहिले एउटा मनोपीडितलाई डिप्रेसन आफूलाई एक्सेप्ट गर्नलाई 3 वर्ष लाग्छ, जबकि 14 या 15 दिनमै उसलाई डिप्रेसन भइसकेको हुन्छ। डिप्रेसन भनेको दिगदारीपन, एन्जाइटी 1 महिनामा राम्रोसँग पहिचान गर्नुपर्ने। ऊ मान्दैन, ऊ सबै पैसा खर्च गरेर लाखौं सघाउन तयार छ, तर उसलाई आफ्नो मानसिक समस्या भएको भन्न सक्दैन। ऊ आफ्नो मानसिक समस्या भएको मान्न तयार छैन। किनभने कहाँ म जस्तोले मानसिक समस्या हुन्छ? मलाई त मानसिक समस्या कहाँ हुन्छ? मानसिक समस्या भनेको त पागलपन हो भनेर बुझाउँछ। जबकि मानसिक समस्या पागलपन होइन, मानसिक समस्या चाहिँ एउटा सामान्य समस्या हो। त्यो सामान्य समस्या 100 प्रकारका हुन्छन्, ती मध्ये एउटा पागलपन पनि हो, 99 प्रकारका होइन। त्यसकारण के बुझ्नु जरुरी छ? छुट्टा छुट्टै हुँदो रहेछ। कोही डराउने, कोही दुखी हुने, कोही आत्तिने, कोही बेचैन हुने, कोही शंका गर्ने, कोही भ्रममा बस्ने, कोही व्यक्तित्वमा समस्या हुने, कोही मुडमा खराब हुने, कोही ठुला कुरा गर्ने, कोही सुसाइड गर्न खोज्ने। यी सबै फरक फरक चिज हुन्। मानसिक समस्यामा पागलपन त जम्मा एउटा कुरा हो भनेर बुझेपछि के हुन्छ? सामान्य प्रजा यत्रो बहसको विषय छाड्नै पर्ने रहन्छ नि, आफूले तडपिने ट्रिटमेन्ट गर्न जानु भन्ने उहाँलाई आउँछ। त्यसकारण एक्सेप्ट गर्ने, एकदम सुरक्षित रहने, एकदम आनन्द बस्ने, आफू यो सबैलाई फेरि आफू, परिवार, सकेसम्म समुदाय, सक्नुहुन्छ नि तपाईँहरू आफ्नो शेयर होल्डर साथीहरूलाई अहिले के गर्ने म भन्छु। शेयर होल्डर साथीलाई के गर्ने, कर्मचारीलाई कसरी डिल गर्ने, अनि तपाईँको आफ्नो साधारण सदस्यहरूलाई कसरी डिल गर्ने, ऋण लानेहरूलाई कसरी के तरिका अपनाउने तपाईँहरूले, अनि आफूलाई कसरी तरिका अपनाउने, अनि तपाईँहरूलाई ऋण दिएकाहरूलाई कसरी तपाईँले डिल गर्ने, त्यो पनि म समय मिलेसम्म म भन्ने छु। यो सहकारी कर्मीमा मात्रै नजाउँ, सम्पूर्णलाई त्यही अनुसारले प्र्याक्टिस गर्नु होला। अब यो 5 फिङ्गर्समा जाँदाखेरि हामीले यो टेक्निक अपनाउनु पर्छ। अब यो टेक्निक अपनाउँदै गर्दा साँच्चीकै अब कोरोना पनि लागेन, अरू पनि केही भएन, गाह्रो हो भने अब उपचार के गर्ने त? मानसिक रूपमा गाह्रो हो, त्यसलाई नि 5 फिङ्गर्सै छ। 5 फिङ्गर्स अवधारणा चाहिँ यो एकदम राम्रो अवधारणा हो। तपाईँले एकदम सधैँ बुझ्नु जान्नु। यसमा चाहिँ के हुन्छ? एक त औषधि सेवन गर्नुपर्छ। यो पनि साइकोलोजिस्ट या साइकाट्रिस्टले भनेपछि मात्र औषधि सेवन। 2 नम्बरमा हुन्छ साइकोथेरापी। अर्को हुन्छ बुद्धि। उसको पनि त बुद्धि चेन्ज हुनु पर्यो नि, उसको बौद्धिकतामा नि त निखार आउनु पर्यो। अर्को हुन्छ पारिवारिक प्रेम। यति माया गर्नुपर्छ, बरु पहिला माया गर्नुहुन्न थियो होला, एकदमै माया बढाइनुपर्छ। आफ्नो श्रीमतीलाई, आफ्नो बालबच्चालाई, आफ्नो अभिभावकलाई, श्रीमती छन् भने श्रीमानलाई, बालबच्चालाई, सास ससुरलाई, सास ससुरा छन् भने छोरालाई, बुहारीलाई, नाति छन् भने आफ्नो आमा बुवा, सबैलाई मायाले जित्न सकिन्छ। यो डरलाई प्रेमले, रणनीतिले, स्ट्राटेजीहरू बनाउनु पर्छ, टेक्निकले, आइडियाले, सूत्रले। यो हामीलाई त कोरोनासँग त त्यति बढी त्यो क्लाइन्टहरूलाई बस्नु त्यति बढी बहसको विषय बनाउनु भन्दा नि हाम्रो मनमा उत्पन्न भएको विषयवस्तुलाई पो बहसको विषय बनाउनु पर्छ। कोरोनाको सन्तासमा त नेपाली अब राम्रोसँग डिल गर्न सक्छ मेरो विचारमा, किनभने हामी साँच्चीकै भोग्दा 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 उ बेलादेखि अहिले पहिला हाम्रा हजुरबाका पालादेखि हामीले तनाव भोग्यौँ, चिन्ता भोग्यौँ, डर भोग्यौँ, बेचैन भोग्यौँ, विक्षिप्त भोग्यौँ, असहजता भोग्यौँ, गभर्मेन्ट सबै पोलिसी सबै भोग्दा भोग्दा चिन्ता भोग्दा भोग्दा यत्रो अवस्थासम्म आइसक्यो भने भोगै छौँ र त हामी सक्षम छौँ त। नत्र यसरी नभोग्या भए मजाले हामीले म्यानेज गर्न सक्दैन थियो। एकदम फ्याक्ट कुरा है। हामीलाई सानो कुराले नै रुवासी गर्थ्यो, सानो कुराले नै टर्चर दिन्थ्यो। यो भोगाइ चाहे यो भोगाइले हामीलाई निखार्नमा सजिलो। त्यसकारण पारिवारिक प्रेम एकदम सपोर्ट र सामाजिक साथ
समाज भने जस्तो मिडियाहरूले तपाईँ छरछिमेकीहरूले घर परिवारले कसैलाई गाह्रो हो भने हेर त्यसलाई गाह्रो गरे त्यो घरकोलाई त डिप्रेसन भयो भनिदिने होइन, डिप्रेसन सपोर्ट पो गरिदिने यस्तो सामान्य कुरामा किन थर्किरहेको छ, उपचार गरेर त भइहाल्छ नि, तिमीलाई के फरक पर्छ र डिप्रेसन भयो, ट्रिटमेन्ट गरेर बस्छ, हामी सपोर्ट गर्छौँ भनिदिने। सामाजिक साथ, पारिवारिक प्रेम, उसको बुद्धि पनि खुदको बुद्धि कुन पर्सेप्सनमा गइरहेका छ, मनोगणन्त्यमा गइरहेका छ नि कि उसको सिचुएसनलमा गइरहेका छ। सिचुएसनल जान्छ भने उसलाई मानसिक समस्या हुने सम्भावना धेरै कम हुन्छ, उसको डिसफङ्सनलमा जान्छ भने उसको मानसिक समस्या हुने सम्भावना धेरै बढी हुन्छ। अनि साइकोथेरापी भनेको उसको सबै व्यवहारिक थेरापी, बौद्धिक थेरापी, रिल्याक्स थेरापी, कग्निटिभ बिहेभियर थेरापी, इन्टरपर्सनल थेरापी, अर्को क्याथार्सिस हुन्छ, साइको एनालाइसिस हुन्छ, हिप्नोथेरापी हुन्छ, धेरै प्रकारका थेरापी हुन्छ। त्यो विषयवस्तुहरू अर्को छ औषधि। तपाईँहरूलाई यो कुरा कतिको ज्ञान छ थाहा छ कि छैन, औषधि यस्ता मजाका यति गतिलाई यति साइड इफेक्ट कम गर्ने औषधिहरू हुन्छन्। औषधि खाएर त्यो पीडा मात्रै समाधान हुने, अरूलाई चाहिँ नसुने औषधि भन्छ। जस्तै हिप्नोटिक मेडिसिन भन्छ। हिप्नोटिक भनेको त्यसलाई मस्त सजिलो आनन्द बनाइदिने मेडिसिन। अर्को हुन्छ बेन्जोडाइजापिन, हिप्नोटिक मेडिसिनहरू हुन्छन्। अर्का छन् के भन्छ एन्टिसाइकोटिक भनेको अलिकति मानसिक सन्तुलन अलिकति खराब हुन थाल्यो भने एन्टिसाइकोटिक मेडिसिन चलाएपछि आनन्द जस्ताको जस्तै हुन्छ। एन्टी डिप्रेसन मेडिसिन हुन्छ। एन्टी डिप्रेसन मेडिसिन भनेको चाहिँ दिगदारीपनहरू, एन्जाइटीहरू, अलिकति सेरोटोनिन लेभलहरू म्यानेज गरिदिने मेडिसिन हुन्छ। मुड स्टेबलाइजर मेडिसिन हुन्छ, मुडहरू म्यानेज गरिदिने। ड्रग अल्कोहल एब्युज गरेकाहरूलाई दिने मेडिसिनहरू हुन्छ। सबै विषयवस्तुहरू हुन सक्छ। अघि मैले थोरै एउटा जोड दिन छुटेछ। यस्तो अवस्थामा रक्सी सेवन बढ्ने र घर गाउँकातिरलाई चाहिँ त्यो बाहिरतिर गएर त्यो गाँजाहरू खाने समस्याहरू बढ्न सक्छ। यो चाहिँ लत बढ्न सक्छ अनि डिपेन्डेन्सी बढ्न सक्छ है। यो अवस्थामा यसको अवस्थामा एकदम सचेत गराउने। बच्चाहरूमा धेरै हुन्छ यो टिन एज, अब स्कुल जानु परेको छैन त्यो हुन्छ। अब अलिकति विशेषतः बेरोजगारहरूमा झन् बढी हुन्छ। रेगुलर इन्कम छैन, अब त गाह्रो छ, के गर्ने, आनन्द चाहिएको छ, सट्ट हानिदियो अनि थक्क लगाइदियो, यो हुन सक्छ है। यो एकदम जोड दिनुपर्ने कुरा। यी सबै विषयवस्तुले चाहिँ ट्रिटमेन्ट गर्नु पर्छ। ट्रिटमेन्ट भनेको यो दुईटा मात्रै होइन, यो पनि हो, यो पनि हो, यो पनि हो। ट्रिटमेन्ट कसैलाई समाजसँग डर लाग्छ, मलाई कस्तो अप्ठ्यारो, मलाई के सोच्ला के भन्ला भन्ने समाजसँग डर लाग्छ। हेर्नु त समाजसँग डर लाग्यो अरू केही छैन, उसलाई मलाई के सोच्ला के भन्ला, मेरो अवस्था देखेर के बुझ्दैन, त्यस्तो हुन्छ। बुद्धि उसको मिल्दैन, उसले दोषी मात्रै अरूलाई देख्छ अथवा आफ्नो सोच्ने तरिका मिलाउँदैन। यी चाहिँ ट्रिटमेन्ट प्रोसेसमा चाहिँ सबैजना अगाडि बढ्ने, आफूलाई म्यानेज गर्ने, असहज परिस्थिति ल्याइदिने। यी जोड्दै जाँदा म अलिकति सहकारीमा नि जोड दिन्छु। तपाईँहरूले सहकारी तेस्रो देशमा अब अर्थतन्त्रको तेस्रो 3वटा मध्येको एउटा महत्त्वपूर्ण खम्बा, एकदमै 3वटा मध्येको एउटा खम्बा हुन्छ सहकारी होइन त। देश विकासका लागि सबभन्दा महत्त्वपूर्ण फ्याक्टर। यहाँ नै सहकारी कर्मी नै यस्तो अवस्थामा असहज परिस्थिति आइदियो भने त कस्तो हुन्छ हेर्नु त। तपाईँलाई आफूलाई गाह्रो, तपाईँका सेयर होल्डर साथीहरूलाई गाह्रो, सदस्यहरूलाई गाह्रो, तपाईँका सहकर्मीलाई गाह्रो, तपाईँको परिवारलाई गाह्रो, एउटा समुदायलाई गाह्रो, समग्र राष्ट्रलाई गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुँदाखेरि। त्यसकारण यस्तो अवस्थामा सहकारी कर्मीहरूलाई के असहज परिस्थिति हुनसक्छ, के सोच्न सक्नुहुन्छ, के मनन गर्न सक्नुहुन्छ भनेर केही एनालाइसिस गर्यो। जस्तै आफ्नो परिवारको, तपाईँको सदस्यहरूको, तपाईँको सेयर होल्डरहरूको, ऋणीहरूको, अनि यो अब गाउँको कसै न कसैलाई पढ्न लाग्छ कि क्या हो भनेर चिन्ता हुन्छ। यस्तो अवस्थामा सहकारी कर्मीहरूले निक्षेपको चिन्ता हुन्छ। निक्षेप फिर्ताको कति पीर हुन्छ नि त। अब आइदियो भने कस्तो गाह्रो अवस्था, कस्तो असहज अवस्था हुन्छ। नाफा दिन सक्दिनँ कि मैले नाफा दिन, अघि मैले थोरै पनि दिँदा थिएँ, नाफा दिन सकिनँ भने के होला, उसले दिइराखेको होला, उसले कस्तो जान्ने भइसकेको छ कि यस्तो अवस्थामा उसले राम्रो गरिसकेको छ कि भित्रभित्र उसले पोलिसीहरू ल्याइसकेको छ कि उसको पोलिसी साँच्चै बेस्ट छ कि हामीलाई नसुनाएको हो कि पोलिसीहरू होइन त। यस्तो अवस्थामा मेरो चाहिँ के हालत होला, सहकर्मी साथीहरूको साथ दिँदैनन् कि होइन, साँचोको कारण चोरी हुन्छ कि। अनि अर्को कुरा भनेको कर्मचारीले हिसाब गडबड गर्छन् कि अर्को। अब मलाई भोलि मलाई अब जस्तो किन भन्दा रिटायर्ड लाइफमा यस्तो अहिले सहकारी चलाउने धेरै ज्ञानी विवेकीहरू हुनुहुन्छ। रिटायर्ड लाइफको चाहिँ अब मलाई फेरि अर्को कार्यकालमा म एक्लै कुनै पनि पोस्टमा परिनँ भने म कसरी टाइम पास गर्ने, कस्तो गाह्रो सहज होला। राम्रो आफ्नो भनेको गतिलो कर्मचारीहरू छोडिदियो भने मेरो के हालत होला। अनि अर्को कुरा भने माथि
नियमनकारी निकायहरूको विषयमा अलिकति चिन्ता, अलिकति अब ऋण लिएको छ त्यसलाई के हालत होला, यी आवत विषयले मान्छेलाई चिन्ता हुन सक्छ, डर हुन सक्छ, बेचैन हुन सक्छ, अप्ठ्यारो हुन सक्छ, असहज हुन सक्छ। अब फेरि यो सोच आउनु पनि पर्छ। यो नआएको नराम्रो पनि होइन, नआएको नराम्रो पनि होइन, ठिक छ, एकदम ठिक, आउँदैन। नआएको नराम्रो चाहिँ होइन, किन होइन भने यो कोरोनाको असहज परिस्थिति छ नि त, त्यतिकै आएको होइन नि त। यतिखेर त संसारलाई गाह्रो परेको छ नि। यतिखेर चाहिँ कोरोनाले संसारलाई आक्रान्त पारेको छ, त्यसकारण यस्ता विचारहरू आएका छन्। देशलाई लकडाउनको स्थितिमा छ, अर्को कोरोना संक्रमित संख्या बढी छ। फेरि यस्तो वित्तीय संस्थाहरू, ब्याङ्क, वित्तीय संस्थाहरू, सहकारीहरूलाई चाहिँ अहिले न्युज र कस्तो छ भने अब अलिकति धराशायी हुनेवाला छ है भनेर न्युज आइदिन्छ। ल कस्तो, अब झन् हामीलाई त हौसला दिनुपर्ने, फेरि हुन त ठिकै कुरा गरे होला जस्तो यस्तो अवस्थामा धराशायी हुन्छ पनि। व्यापार व्यवसाय ठप्प छ, रेमिटेन्स भित्रिया छैन, यस्तो गाह्रो अवस्था छ, कसैको आम्दानी छैन, खर्च बढेको, त्यो थोरै भयो नि खर्च बढिराखेको छ। सदस्यहरूले फेरि अलिकति कस्तो सशङ्कित पाराले कुरा गरिदिन्छन्, फोन पनि गरिदिन्छन्, सदस्यको आम्दानी छैन, ऋण तिर्या छैन, ब्याज दिँदैन, फेरि फोन गरे के बुझ्नुहुन्न स्थिति यस्तो छ त के बढी तडबिरा भनिदिन्छ उल्टो। अब कहाँबाट ल्याउँ मैले भनिदिन्छ। यस्तो अवस्थामा देशको आर्थिक वृद्धि दर पनि पुरै घटेको अवस्थामा तपाईँलाई यस्तो समस्या सोचहरू आउनु स्वाभाविकै हो। यसलाई सिचुएसनल फ्याक्टर भन्छ, परिस्थिति ल्याएका सोचहरू। अर्को सोच किन आउन सक्छ, साइकोलोजिकल फ्याक्टर ल्याउन सक्छ। तपाईँको मनोवैज्ञानिक तरिकाले तपाईँको स्वभाव कस्तो छ, तपाईँको भनाइ कस्तो छ, तपाईँको तनाव वहन गर्न सक्ने क्षमता कस्तो छ, तपाईँको बुझ्ने तरिका कस्तो छ, सिचुएसनलाई रियालिटी बेसमा सोच्न जान्नुहुन्छ कि जान्नुहुन्न, तपाईँको एङ्गर, तपाईँको रिस, तपाईँले पास्टमा कस्तो प्र्याक्टिस गरिराख्नु भएको छ, तपाईँको त्यो अन्तर्व्यक्तित्व सम्बन्ध कस्तो छ, परिवारले तपाईँलाई कसरी साथ दिएका छ, सरकारी भनेको छ घरमा टाइम छैन भनिसक्यो होइन, तपाईँले हाम्रो साथ छ है, सपोर्ट छ है भन्ने हुन्छ। नेतृत्व गर्न सक्ने क्षमता के छ, ट्रमा फेस गरेको छ कि छैन, अघिल्लो भूकम्पमा कसरी प्र्याक्टिस गर्नुभयो आफूलाई, अनि के सिक्ने क्षमता कति छ, इन्फर्मेसन टेक्नोलोजीमा कतिको ज्ञान हुनुहुन्छ, यो साइकोलोजिकल पक्ष। अब जैविक भनेको अलिकति बायोलोजिकल फ्याक्टर पनि हुन्छ क्या मान्छेलाई। बायोलोजिकल फ्याक्टर भनेको चाहिँ मस्तिष्कमा रहेका न्युरोकेमिकल कस्तो छ, फास्ट भयो अलिक टाइम छ, न्युरोकेमिकलको फ्याक्टर छ, मस्तिष्कमा रहेको रसायन कस्तो छ, तपाईँको सेरोटोनिन घटिरहेको छ कि, हर्मोनल चेन्जेस भइरहेको छ कि, भनेको थाइरोइड ग्रन्थीहरू बढिरहेका, अलिकति भिटामिन B12हरू, पोषण तत्त्वहरू के छ, तपाईँ त्यो अनुसारले पनि तपाईँलाई अब रसायन हुन्छ। अब तपाईँ अल्कोहल चलाउनुहुन्छ कि हुँदैन, गाँजा खानुहुन्छ कि, चुरोट खानुहुन्छ कि, त्यो आधारले नै हामीले सोच्ने विषयवस्तु म्यानेज गर्ने कुराहरू आउँछ। त्यस कारण अब पर्सेप्सनमा अलिकति गडबड हुन थालेपछि इमोसनमा प्रब्लम छ, मैले देखेको छु कि कसरी हामीलाई गाह्रो बनाउँदै रुवाबासी गर्दो रहेछ, कसरी हामीलाई गाह्रो बनाउँदै तनाव गराउँदो रहेछ, कसरी हामीलाई सजिलो बनाउँदै म्यानेज गर्न सजिलो बनाउँदो रहेछ। यस्तो अवस्थामा तपाईँहरूले कसरी भूमिका खेल्ने भन्ने मुख्य कुरा हुन्छ। यदि यस्तो अवस्थामा भूमिका एक नम्बरमा खेल्ने भनेको मुख्य सहायक र अन्य फ्याक्टर याद गर्नु, स्टे सेफ एन्ड फ्रेस, सुरक्षित बस्ने, मजाले बस्ने, आनन्दले बस्ने। यतिखेर मेरो काम भनेको यहाँ बस, चुप लागेर बसो भाइ भन्ने हजुरले आफूलाई, बच्चालाई त्यो अनुसारले डिल गर्ने, आधिकारिक समाचारहरू मात्रै सुन्ने, घरमा एकदमै रमाइलो वातावरण बनाउने, घरमा रमाइलो वातावरण बनाउने कसरी भनेर अहिले म टाइम रहेछ, म अन्तिममा म सबैलाई कसरी माया प्रेम गर्ने भन्नुहुन्छ। अब सबै सकेन भने मेरो युट्युब भिडियोमा धेरै छन्। हामीले कोरोनाको लकडाउन स्थिति स्टार्ट हुँदेखि नै आजसम्म सबै बालबालिकाले गृहिणीको पीडा, बालबच्चाको पीडा, जब होल्डरको पीडा, बुवा आमाको विषय, व्यवहार, सबै यी सबै विषयमा हामीले जोड दिएको छौँ। भविष्यको चिन्ता यतिखेर गर्ने होइन, जे पर्ला देखा जाए, मलाई मात्रै पराएन, ऊ त्यो सहकारीलाई पनि पराएछ, त्यसलाई नि पराएछ, त्यसलाई नि पराएछ, मेरो घरमा नि छ, जम्मैतिर मेरो परिवारमा नि छ, उता नि गाह्रो छ, सबैलाई गाह्रो भनेको गाह्रै होइन। यो दुनियाँमा सबैलाई गाह्रो छ भनेको गाह्रो होइन, मलाई मात्रै गाह्रो छ र मेरो एरियालाई मात्रै गाह्रो छ भने चाहिँ गाह्रो हो। त्यसकारण सदस्य सञ्चालकहरूले सदस्यहरूलाई अनलाइन यस्तो प्रोग्रामहरू राख्नु कस्तो रमाइलो होइन, कस्तो मजा, एकदमै धैर्यता सिकाउने। तपाईँ एउटा अभिभावकको भूमिका धैर्य गर है, सब राम्रो हुन्छ। तपाईँ नै सञ्चालक मजाको, अनि फेरि तपाईँले नि कस्तो राम्रो कुरा गरिदिनु त, आफ्नो लगानी गरेको सहकारीको त कस्तो ढुक्कको हुन्छ, आहा कस्तो मजाको मान्छे, कस्तो राम्रो ठाउँमा हात हालिएछ, यो फोन पनि उठाउनु गाह्रो हुने, झ्याउ मान्ने, असहज परिस्थिति हुने, गाह्रो हुने, यस्तो चिन्ता गर्ने,
त्यस्तो अवस्थामा गर्नेलाई उनीहरूलाई पनि गर्नुहुन्छ। कस्तो कस्तो मान्छे होला। झन् हाम्रो चाहिँ गार्जियन, हाम्रो चाहिँ अभिभावक, सञ्चालक के भन्छ सहकारी विज्ञ भने चाहिँ उही चाहिँ आत्तिएर गाह्रो भएर छटपटी भएर बसिरहेको छ। स्कुल पनि त्यही, तपाईँ जो स्कुल सञ्चालक हुन्छ नि त्यही, कति आत्तिरा होला जस्तो, हामीलाई जस्तो आत्तिरा छ न ऊ आत्तिरा जस्तो। व्यापारी पनि त्यही, कुनै अलिक ठुलो बिजनेस छ भने नि त्यही। यही कन्सेप्टमा आफू मानसिक रूपमा स्वस्थ भएको देखाउनुपर्छ, एकदम स्वस्थ भएको, ढुक्क भएको, आनन्द भएको। अब कर्मचारीलाई तपाईँले कस्तो भूमिका दिनु, तपाईँले नि त कर्मचारीलाई केही न केही भूमिका दिनुपर्छ। अनि अहिले थोरै कर्मचारी मात्रै बोल्नु, धेर नबोलाउनु, धेर गर्नु परेको छैन। आवश्यक दबाब नदिने कर्मचारी, किनभने अहिले दबाब दिएको पछिसम्ममा छिर्छ र तपाईँलाई एकदमै तपाईँलाई सपोर्ट गर्न सक्दैन उनीहरूले। पछि मलाई यस्तो अवस्थामा यसरी पेला थियो, सेवा सुविधाको विषयमा आफ्नो धारणा नदिने उनीहरूलाई। हामीले यो सेवा सुविधाको थपघट गरेका छौँ, यो स्यालेरीको विषयमा अहिले केही पनि नदियो, यो सामूहिक निर्णय हुन्छ। किनभने सहकारी भनेको समूहबाट, सहकार्य हो सहकारी भनेको, समूहबाट चल्छ। समूहबाट चलिसकेपछि त समूहले निर्णय गर्छ नि। अहिले तिम्रो नात्याउनु हुँदा हो, किन हात्तिर छ भने आफ्नो एकदम बच्चा जसरी, एकदम माया गरे जसरी उनीहरूलाई सपोर्ट गर्ने। कार्यालयमा तपाईँहरूले कोरोनाको लागि के व्यवस्था गरेको छ, ओपन भएको छ कार्यालय भने त्यो एकदम सुरक्षित गर्ने होइन। अब एउटा अभिभावकको भूमिका खेल्ने, नत्याउने, गाह्रो नबनाउने, माया दिने, कार्यालयको सुरक्षा गार्डलाई राहत दिएको छ कि तपाईँहरूले, कार्यालयको सुरक्षा गार्डलाई राहत दिएको छ भने आहा मलाई कस्तो माया गरे, कस्तो सपोर्ट गरे भन्ने पक्ष हुन्छ। अब ऋणीहरूलाई कसरी व्यवहार गर्नुभएको छ, समय समयमा ऋणीहरूलाई फोन गरेर सुरक्षित बस भनिदिने, पैसा देऊ न भनिदिने। बिचरा उसन छैन अहिले, उसनी स्थिति छ, भइहाल्दैन न के हो र अहिले भनिदिने, तडपाउने होइन, भइहाल्दिनु भन्यो। कस्तो राम्रो पेल्ने बेलामा त पेल्थ्यो, अहिले पेल्नुपर्ने अवस्था नभएर पेलेन है, कस्तो गतिलो मान्छे, कस्तो सही ठाउँमा हात हाल्ने चाहिँ भन्ने हुन्छ। सामा ब्याज सम्बन्धी संस्थाले नयाँ नियम बनाएको छ भने दिने, उसलाई नयाँ नियम बनाउन सकिन्छ नि त यस्तो अवस्थामा। कसैलाई ब्याजको विषयमा, कसैलाई के विषयमा उसलाई यस्तो छ है हजुर हाम्रो यो नियम चाहिँ बाबु भनिदिने, अनि दबाब नदिने। उसैलाई पनि धेरै गाह्रो छ। सकेसम्म एकदमै माया सद्भाव दिने, साधारण सब्जीप्रति पनि हाम्रो ठुलो भूमिका हुन्छ। तपाईँहरू म्यानेजर हुनुहुन्छ, तपाईँ सिइओ हुनुहुन्छ, अथवा तपाईँहरू जुन सञ्चालक समितिको पोस्टमा हुनुहुन्छ भने तपाईँहरू जिम्मेवार व्यक्ति, तपाईँले साधारण सदस्यलाई एकदम सपोर्ट गराउने, सकेसम्म निक्षेपकर्ताको ब्याज नघटाउन पहल गर्ने, त्यो आफूले गर्ने, सकेसम्म किन घटाइदिने। अहिले सिद्धिसकेका त छैन नि हामी, एक महिना न रेस्टको अवस्था हो कि असहज परिस्थिति विक्षिप्त र बिजोग भइसकेको छैन। गभर्मेन्टले नि पोलिसी ल्याउँछ, सहकारीको माथिल्लो निकायले पोलिसी ल्याउँछ, यस्तो भएर कम घटायो भने एकदम कम, थोरै भन्दा थोरै घटाउँछ। तपाईँ र म त तपाईँहरूभन्दा त अब यो सहकारीमा त्यति विज्ञ होइन, तैपनि तपाईँहरूलाई झस्काउन, अलिकति टच गराउन, अलिकति सजग गराउन मैले टेक्निकहरू, टिप्सहरू ल्याएको छु। न्यून आय हुने सदस्यहरूलाई के राहत छ भने त्यो व्यवस्था गरिदिनु होइन। समाजमा यो अवस्थामा पनि सुरक्षित भएर आफ्नो भूमिका चाहिँ खेलिराख्नुपर्छ। यसो हामीसँगै सहकारी छ, हेर हामीलाई तिमीहरू टेन्सन नलिऊ, नआत्त्यौ, सहकारी छ, हेर हामी कति क्रिएटिभ छौँ, कति ज्ञानी छौँ, कति विवेकी छौँ भने नयाँ नयाँ स्किमहरू सकेसम्म अब राहत सम्बन्धी एकदम सुरक्षित राहत बाँड्दिनतिर, यस्तो प्रोग्रामहरू गर्दिनतिर धेरै राहत मिल्छ, सपोर्ट हुन्छ। लकडाउन पछि अब फेरि यस्तो हुन्छ क्या, लकडाउन पछि के होला र के नहोला भनेर त्यसरी सोच्न पनि जान्नुपर्छ क्या। कस्तो हुन्छ भने यस्तो लकडाउन पछि नयाँ नयाँ कन्सेप्टहरू आउँछ। अब अनलाइन टेक्निकहरू हुन्छ, हामीले चाहिँ संस्थाको एपहरू सञ्चालन गर्न सक्छौँ। नियमनकारी निकायले दिएको सुझावहरू छन्, किनभने एक्सपोर्ट त धेरै छन्, नियमनकारी निकाय त एक्सपोर्टहरूको एकदम भण्डार हुनुहुन्छ। उहाँहरूले नयाँ नयाँ कन्सेप्टहरू ल्याउँछ, विदेशमा कुन स्ट्राटेजीलाई उहाँहरू स्टडी गर्नुहुन्छ, आवश्यकता अनुसार विनियमहरू एकदम के भन्छ संशोधन गर्ने, अलिकति म्यानेज गर्नतिर ट्राई गर्ने, त्यस्ता भूमिकाहरू खेल्न सकिन्छ। संस्था सञ्चालन गर्ने बलिया आधारहरू छन् क्या, त्यत्तिकै आँटिनु पर्दैन। हामी त्यत्तिकै म बारम्बार जो मलाई दुईजनालाई फोन गर्नुहुन्छ सहकारी कर्मी, अब यता बटारको लिनुहुन्छ, चितवनको पनि फोन गर्नुभएको छ, अरू पीडा नहुनेहरू है, सबैले कस्तो आत्या जस्तो, अलिकति कस्तो गाह्रो भएको जस्तो के नबुझ्ने भने यो टिमले चलाउने हो। यो टिमले चलाउने विषय म एक्लै तडपेर हुन्छ, म एक्लै ठेका लिएर हुन्छ, त्यस्तो हुँदैन। मेरो 30% जिम्मेवारी होला, अर्को 20%, अर्को 10, अर्को 15, अर्को 5, अर्काको 0 होला, कोही एकदम त्यो सो गर्दैन भने अर्काको 7 होला, 100 त क्या सबै मैले ठेकेर हुन्छ त भनेर मनन गर्ने। अनि सक्षम र अनुभवी हाम्रा कार्य समितिहरू छन् भनेर ढुक्क भने छैनन् भने बनाउँछु अब म, किनभने टिममा जानु पर्ने छ भन्ने आवश्यकता अनुसार उपसमितिहरू कति गतिला छन्, उसलाई जिम्मेवार अलिक कम दिएर न उनीहरू सक्रिय नभएका होलान्। दिनु नि त अब राम्रो राम्रो जिम्मेवारहरू। अनुभवी कर्मचारीहरू छन् होइन, त यत्रो अनुभव छ। नयाँ सहकारीहरू त अहिले कमै हुनुहुन्छ, एकदम अनुभव खारेर बसेको हुनुहुन्छ,
कर्मचारीको नियमावलीहरू छ, त्यति कर्मचारीले गडबड गर्यो भने हामी कसुरहरू सम्बन्धी ऐनहरू छ, तपाईँ त्यतिकै आत्तेर बस्ने हो त? सबै म्यानेज गर्न वाणिज्य इजलास छ भन्ने मैले त्यो पत्ता लगाएँ, वाणिज्य इजलासहरू छ। अनि त्यस कारणले हामीले बोनसै बाँड्नु पर्यो, योपालि कम खाउँला नि त, किन पोहोरको जस्तो चाहियो र? यतिखेर त यो त संसार रोगको स्थिति छ भने हामीले बोनस धेरै खानै पर्दैन नि। यो त दुनियाँले नि त, हाम्रो सदस्यले नि त बुझ्छन् नि। यो अवस्थामा मेरो कतिको सक्रिय छ यो मान्छे। सक्रिय भनेको सुरक्षितलाई ध्यान दिँदै, सहकारीलाई प्रेम गर्दै, आफू पनि सुरक्षित हुँदै, चिन्ता नगर्दै हामीलाई कतिको माया गरेछ भन्ने पो ध्यान दिन्छ नि त। मलाई कति बोनस पायो भन्ने ध्यान दिया हुँदैन नि यस्तो अवस्थामा। किनभने सबैले भोगेको बेलामा तपाईँलाई मात्रै जवाब दिने हुँदैन, तपाईँलाई साथ दिने तपाईँको राष्ट्रिय सहकारी ब्याङ्क छ नि, ब्याङ्कले कस्तो सपोर्ट गर्छ भने यत्रो सपोर्ट गर्नु भनेको राम्रो कुरा हो नि। यस्तो सपोर्ट अब अर्को प्रोग्राममा हुन्छ, अर्को तपाईँलाई ट्रेनिङ हुन्छ, साइकोलोजिकल त यो भयो, अर्को तपाईँको कसरी व्यापार फस्टाउने, ब्याङ्कले कसरी के सपोर्ट गर्नुपर्छ, सकेसम्म धेरै सपोर्ट गरिदिन्छ ब्याङ्कले, जुन तपाईँलाई अनुभव पनि छ होला त्यो टेक्निकहरू फलो गर्ने। अर्को सहकारीले के कन्सेप्ट ल्यायो है त्यो राम्रो छ भने त्यो टिपिहाल्ने, सही कन्सेप्ट ल्यायो। फेरि अर्कोले तपाईँहरूलाई ट्रेनिङ दिनेहरूले नयाँ नयाँ कन्सेप्ट ल्याउँछन्, त्यो पनि टिपिहाल्ने, आफ्ना कन्सेप्ट ल्याउने, त्यो पनि सेयर गरिहाल्ने। भनेको मतलब तपाईँहरू एक्लै हुनुहुन्न, यो टिम छ भनेर बुझ्ने र मानसिक स्वास्थ्यमा उत्प्रेरित हुँदै अगाडि बढ्ने, व्यवहारिक पक्षमा एकदम मोटिभेट भएर अगाडि बढ्ने, एकदम आनन्दले अगाडि बढेपछि तपाईँले भोलिको दिनमा सहकारी त साँच्चीकै राम्रो फस्टाउन सक्नुहुन्छ। यतिखेर तपाईँले जति तपाईँले यतिखेर तपाईँले आफ्नो विवेकी देखाउनु भएको छ नि, त्यो आधारमा भोलि गएर ती अरू सदस्यहरू पनि तपाईँमा सदस्य बन्न आउँछन्। सदस्य आउँछन् अनि रहेका सदस्य सधैँ टिक्छन्। हेर्नु त कति राम्रो कुरा। सदस्य पनि टिक्ने, नयाँ सदस्य नि भर्ने, के का आधारमा? तपाईँका पर्फर्मेन्सका आधारमा, तपाईँका छाँटकाँटका आधारमा, कति मजाको मान्छे भन्ने आधारमा, कति विवेकी, कति ज्ञानी, लेख्छ पोस्ट, कति राम्रो मान्छे। कर्मचारी सदस्यहरूको फिडब्याक माग्छ, फिडब्याक माग्छ, कति राम्रो मान्छे, हाम्रा पनि सम्बोधन गर्छ, हामीलाई पो मुख्य मान्छे ओहो र सही छ, यस्ता यस्ता साथ सहयोग विषयवस्तुहरू सबै म्यानेज गर्दै खुसी हुँदै रमाउँदै अगाडि बढ्नु चाहिँ हाम्रो दायित्व हो। अब यस बीचमा तपाईँहरूले अब हामीले अब म छोटकरीमा अरू थप के फ्याक्टरहरू अलिकति जोड दिन चाहन्छु भने तपाईँहरूलाई आजको छलफल कस्तो लागिरहेको छ? किनभने म एकतर्फी बहस गर्दैछु, तपाईँहरूको बहस गर्दै जाँदा मैले कतिपय पक्षहरू चाहिँ मजाले बुझाउन अझै सकेको किन छैन भने थोरै समयमा मैले धेरै विषयवस्तुहरू तयार गरेँ। किनभने एउटा मौका हो, यो मौकामा तपाईँलाई धेरै ज्ञानी बनाऊ, धेरै विवेकी बनाऊ भन्ने मेरो ट्राई हो। त्यस कारण तपाईँहरूलाई अब मनमा लागेका क्वेसनहरू, तपाईँलाई मनमा लागेका विषयहरू पनि अलिकति जोड दिन अनुरोध गर्दै, अनि हाम्रो आदरणीय बद्री सर, मैले अब कति समय पाउन सक्छु र अनि क्वेसन आन्सर सुरु गर्नु कि? क्वेसनहरू एकदमै धेरै आइरहेको हुनाले यदि क्रिटिकल छैन भने बरु एन्सरकै समयमा सरले जोडिने हो कि? हुन्छ हजुर, हुन्छ। धन्यवाद छ वासु सरलाई। म अब अलिकति क्वेसन्सहरू धेरै आएका छन्। धेरै साथीहरूले चाहिँ सहकारी ब्याङ्कले भर्चुअल माध्यमबाट भए पनि अलिकति हामीलाई काउन्सिलिङ गर्ने कुरा गर्यो, हामी अलिकति डिस्टर्ब जस्तै थियौँ भन्ने कुरा धेरै धन्यवाद दिनुभएको छ तपाईँलाई। एक दुईवटा कुराहरूलाई चाहिँ कसरी भन्नुभएको छ भने अहिले सरले भनेको एकदम टेक्निकली जुन चाहिँ छ एउटा विचार, भावना, लक्षण र व्यवहारको एउटा चक्र होइन सर, स्वीकार, सुरक्षा, आनन्द, धैर्यता र उपचारको जुन एउटा टेक्निकबाट चाहिँ यसलाई गर्न सकिन्छ भनेर अलिकति कस्तो कुरा गर्नु भएको छ भने अब म ठ्याक्कै उहाँहरूकै लेमेनको तरिकाको क्वेसन्स भने चाहिँ 24 घण्टा हुन्छ होइन, 8 घण्टै सुत्ने हो, 2 घण्टा 3 घण्टा हामीले नर्मली आफ्नो नित्य कर्ममा लाउँछौँ, 2-4 घण्टा अन्य सामाजिक सञ्जालमा लाउँदाखेरि पनि 7-8 घण्टा जुन अर्को खाली 7-8 घण्टा हुन्छ, त्यो 7-8 घण्टालाई चाहिँ कसरी चाहिँ अब बिजी राख्ने भन्ने कुरामा चाहिँ नर्मली सरले अलिकति 24 घण्टामा नर्मली यो अफिसमा काममा जाने 8 घण्टा जति उब्रियो, एक दिन 2 दिन होइन धेरै उब्रियो। अब सरले भनेको कुरा अहिलेको कुरालाई व्यावहारिक रूपमा 2-4 वटा टिप्स दिनुभएदेखि हामी कन्सन्ट्रेसन त्यतै लाउँथ्यौँ भन्ने छ एउटा चाहिँ। ओके, अब हामीले मुख्य ध्यान दिनुपर्ने विषय भनेको आफ्नो अब
अहिले हामीसँग इन्टरटेनमेन्टको के फ्याक्टर छ त त्यो ध्यान दिनुपर्छ आनन्दको लागि। जस्तै मैले मेरो बाबु मार्फत म कसरी आनन्दित हुन सक्छु, मेरो श्रीमती मार्फत म कसरी आनन्दित हुन सक्छु, मेरा भाइ बहिनी अथवा दाइ मार्फत कसरी आनन्दित हुन सक्छु, बुवा मार्फत कसरी आनन्दित हुन सक्छु र म आनन्दित हुँदै उहाँहरूलाई पनि कसरी सपोर्ट गर्न सक्छु। यो आधारमा के हुन्छ भने जस्तै बिहान उठ्यो, बिहान उठिसकेपछि यसो बच्चाहरूलाई पनि उठायो, एक्लै एक्सर्साइज गर्ने भने छततिर गएर कता गएर यसो एक्सर्साइज गर्यो अथवा आफूले के गर्न सकिन्छ गर्यो। त्यसपछि बच्चालाई लिएर ल आज के गर्ने त कन्सेप्ट बनाउनु, बच्चालाई क्रिएटिभ बनाउनुलाई कत्रो समय। यो समय त म बारम्बार एउटा जोड दिन्छु, हामी जो अफिसमा काम गर्नेहरू तपाईँ हामी सबै हुनुहुन्छ व्यापार व्यवसाय गर्नेहरू, ए भगवान् कहिलेकाहीँ हामीलाई आनन्दले समय भइदियो भने हामी लामो 2-3 हप्ता केही गर्नु नपाएदेखि कति कुरा सिक्थेँ, कति कुरा जान्थेँ, कति कुरा बुझ्थेँ, कति गर्थेँ, मैले कति गर्न सक्थेँ, मलाई कति मन छ भन्ने विषय सोचेर बस्ने मान्छेहरू अहिले हाम्रो अगाडि आएर लु गर त है भनेर यत्रो टाइम छुट्याइदिइसकेपछि अब हामीले त्यो बेला सोचेका, बुझेका, जानेका, इच्छा राखेका कुराहरू अभिव्यक्त गर्न, सिक्न, जान्न यो प्रशस्त समय हो। हेर्नुहोस् है के गर्न सक्यो त बच्चाहरूलाई एकदमै क्रिएटिभ बनाउन, व्यवहार सिकाउन, सरसफाइ सिकाउन, ज्ञानी बनाउन, मम्मीलाई हेल्प गर्न, दैनिकी गराउन यत्रो समय छ। दोस्रो कुरा तपाईँले के जानेको छैन जिन्दगीमा ती सिक्नको लागि घरमै बसेर सिक्नको लागि कसैलाई पोएम लेख्न मन होला, कसैलाई पेन्टिङ गर्न मन होला, कसैलाई यो गर्न मन होला, यो मात्रै गर्न मन छ क्या अहिले यो ट्याचा पार्यो त्यो होइन, त्यो एकदम कम समय। अनिखेर कसैलाई डान्स सिक्न मन होला, कसैलाई जिम गर्न मन होला घरमै, कसैलाई पाककला भनेको के भन्छ परिकारहरू बनाउन सक्ने सम्भावना होला, कसैलाई नयाँ आइडिया टेक्निकहरू फलो गर्न सक्छु। अर्को कुरा वाइफका कुरा सुन्न सक्यो, वाइफले के गर्नु भन्नु छ, तपाईँ के गर्ने केही परेन, वाइफलाई भन्न लाउनु त एकचोटि सबै तपाईँको दैनिकी मिलाइदिनुहुन्छ। वाइफले सरर तपाईँले यो गर्न सक्नुहुन्छ किनभने उहाँ त तपाईँलाई वाच गरिराख्नुपर्छ, तपाईँलाई हेरिराख्नुपर्छ, तपाईँलाई एनालाइसिस गरिराख्छ, तपाईँको ज्ञानी, तपाईँको कुनमा ट्यालेन्ट, कुनमा कमजोर सबै उहाँलाई थाहा छ। उहाँ त तपाईँको सानोतिनो मनोविज्ञ नै हो तपाईँको वाइफ। तपाईँको वाइफ हस्बेन्ड पनि होइन, वाइफको लागि हस्बेन्ड फेरि वाइफको लागि हस्बेन्ड। त्यो कुरा रह्यो बच्चाहरूलाई सिकाउने। अब बच्चाहरूलाई के सिकाउने, कुनै नयाँ कुराहरू सिकाउने, बच्चा मार्फत इन्जोय गर्नु पायो, वाइफ मार्फत इन्जोय गर्नु पायो, बुवा आमासँग इन्जोय गर्नु पायो, छुट्टेका घटना परिघटनाहरू के जनरल नलेजहरू पढ्न पाइयो, मुभीहरू हेर्न पायो, राम्रो मुभीहरू सबै छुट्टै फेरि एकैचोटि हेरेर 3 घन्टा हेरेर फेरि अर्को घन्टा होइन, फेरि एकछिन यसो डिस्टेन्स मेन्टेन गर्दै, किनभने यहाँ त बाहिरतिर बढी हुनुहुन्छ, यहाँ लाइभमा बाहिर जिल्लाकोहरू यसो टहल लिएर आयो फेरि ल ठिक छ एकदम राम्रो छ, त्यहाँ गफसफ मजाले गरेर फेरि आयो, फेरि एकछिन भिडियो बनाइदियो, राम्रो भिडियो बनाइदिनु मजाले बनाइदियो। भनेको मतलब दैनिकी यसै गरी चलाउन सकिन्छ। यतिखेर हामीले उहिलेका मजा, त्यो साथी, त्यो गर्लफ्रेन्ड, त्यो बोयफ्रेन्ड, त्यो रमाइलो, त्यो के भन्छ क्याफे, मोमो त्यो होइन। किनभने यतिखेर हामीले ध्यान दिनुपर्ने त मुख्यमा छ। मुख्य हाम्रो विषय भनेको एउटा बााउन्ड्री भित्र बसेर कस्तो हुन्छ भने हजुर जो आनन्दित छ नि त्यो त सजिलो अवस्थामा मात्रै आनन्दित हुन पाइँदैन नि त, अप्ठ्यारो अवस्थामा पनि आनन्दित हुने पो आनन्दित त, अप्ठ्यारो अवस्थामा क्रिएटिभ हुने पो हुने त। त्यसकारण अप्ठ्यारो अवस्थामा क्रिएटिभ हुनको लागि योजना बनाउनु के हो भनेर आफैले लेख्नु, आफैले घोट्नु, आफैले सिक्नु, भएन भने हामीसँग सम्पर्क गर्नु अथवा अरू विज्ञहरूसँग सम्पर्क गर्नु र हामी टक फर्मेट बनाइन्छौँ, त्यो फर्मेटमा हिँड्नु। बच्चाले नि तपाईँलाई यति ग्रेट मान्नेवाला छ, बाफरे बाहिर जानै पर्ने रहेछ, चौरमा जानै पर्ने रहेछ, मेरो बुवा मेरो मम्मी नि संसार पृथ्वी हुनुहुँदो रहेछ, ओहो म त कस्तो झुक्किएछु हो भन्ने अवस्था सिर्जना हुन्छ। अर्को नि सर, अर्को यहाँ के भन्नु भने एकजनालाई चाहिँ समस्या चाहिँ पहिचान भयो रे, समाधान गर्न उहाँलाई अलिक गाह्रो भएर जस्तै के भनेर लेख्नु भएको छ भने अफिस जाइन्थ्यो, अफिसमा गएपछि घर आइन्थ्यो भनेपछि म अफिस बिहान जाँदा रेडी घरकाले गरिदिनु पर्ने होइन, अनि आफै अफिस जाने, दिनभरि काम गर्ने, बेलुका आउँदा पनि उसैको खातिरदारी गर्ने। भनेपछि हिजो एकरो प्रेम थियो, पाइराखिएको थियो, अहिले घरमा बस्दा आफूलाई माया गर्ने छोराछोरीलाई पढाउनु पर्छ थाहा छ, ध्यानै जाँदैन। अलिकति आफैले घरको काम गर्नु पनि याद छ, समय नै ध्यानै जाँदैन। अब हामी चाहिँ जान्दै यसले चाहिँ के समस्या आयो अरे उहाँलाई भने मैले त कसैलाई माया गर्दिनँ रहेछु, सबैले मलाई मात्रै माया गर्दो रहेछन्, किनभने अहिले छोरो पढाउन पनि मलाई पर्छ भन्छ, ध्यान जाँदैन।
छोरी पढाउनु पर्छ पनि छ, ध्यान जाँदैन। अब आफैले कसरी सुधार्ने हो भनेर सोध्नु भएको छ। यस्तो अवस्थामा एउटा महत्त्वपूर्ण कन्सेप्ट बनाउनु पर्छ कि मैले यतिखेर मलाई मसँग कुन हातमा के चिज छ, मेरो साथमा के छ, त्योबाट मात्रै आनन्दित हुन सक्छु है। अरू बाहिरी फ्याक्टरबाट मेरो हातमा हुनेवाला छैन एउटा याद। त्यो यादमा मेरो बच्चालाई पढाउँदाको रमाइलो, बच्चा इन्जोय गर्दाको रमाइलो, वाइफले भनेको मानिदिँदाको रमाइलो होइन, वाइफले नि एकदम इन्टरटेन गरिराखेको रमाइलो भनेको मतलब सिक्ने क्या। अब म त्यो पहिला के थिएँ होइन, पहिला त हामी कोही पनि केही पनि जान्ने थिएनौँ नि। अब मैले सिक्न थालेपछि, बुझ्न थालेपछि, ज्ञानी हुन थालेपछि, सबै फ्याक्टरमा एकदम स्मार्ट र एक्सपर्ट भएपछि त भोलि मेरो जिन्दगीमा कस्ता कस्ता परिस्थिति आउँदा नि म डिल गर्न सक्छु नि। हेर्नु त लकडाउनमा बस्नु पर्दा कति आपद परिराखेको छ कतिलाई, किन पहिला कहिले सिक्न पाइएन, पहिला कहिले बुझ्न पाइएन, कहिले यस्तो आउला भनी सोच्न पाइएन। यस्तो अवस्थामा सिक्ने, जान्ने, बुझ्ने र सामूहिक निर्णय, यो पनि सहकार्य गर्ने क्या। यहाँ पनि सहकारी भनेको यहाँ पनि त लाग्यो आर्थिक कुरा मात्रै कहाँ हुन्छ, सहकार्य गर्ने कि म के गरौँ भन, तिमी के। कस्तो हुन्छ भने यतिखेर गरिएको माया चाहिँ जिन्दगीमा कहिले भुल्दैनन् वाइफहरूले होइन। यस्तो हस्बेन्डहरू पनि सर बराबर पार्टिसिपेन्ट हुनुहुन्छ। अर्को के आयो भनेपछि तपाईँले भन्न खोज्नु भएको के छ भने जे उपलब्ध छ त्यो चिजलाई खुसीको रूपमा प्रयोग गर्ने, जे छैन त्यसमा चिन्ता गरेर झन् चिन्तित नहुने होइन सर। र 2-3 दिन प्र्याक्टिस गरेपछि त्यो बाहेक केहीमा मजा आउँदैन। ल ठिक छ। अर्को एकजना यो हामी जस्तो सायद बोसहरूलाई पनि होला क्वेसन, बच्चा थियो पहिला अफिस आउँथ्यौँ, डे केयरमा राख्थ्यौँ होइन, अब अहिले डे केयर क्लोज छ, बच्चा त हेर्नै पर्यो घरमा, तर बोसले चाहिँ काम गर, वर्क फ्रम होम गर, यो रिपोर्टले ऊ रिपोर्टले भन्छ, झन् तनाव भइरहेछ। यो बेलामा चाहिँ बोसहरूले के सोचिदिनु पर्छ होला, बोसहरूलाई के सुझाव दिनुहुन्छ भन्ने छ। अब यो संसारमा बोस भनेको नै हामीलाई टर्चर दिने फ्याक्टर हो, त्यो सधैँ याद गर्नुपर्छ। बोसले टर्चरै दिने हो, हामी बोस भयौँ भने हामीले आफ्ना स्टाफहरूलाई टर्चर दिनै पर्छ, नत्र काम सल्टिँदैन। त्यो पहिला मनमा याद गर्ने। दोस्रो कुरा, यतिखेर अवस्था भनेको चाहिँ अलिकति पीडा हुन्छ नै भनेर स्वीकार, अलिक बढी गाह्रो हुन्छ, किनभने बच्चा नै हेर्नु परिराखेको हुन्छ, फेरि त प्रोजेक्टमा पनि ध्यान दिनुपर्छ, त्यो कुरा स्वीकार्ने। अर्को कुरा भनेको चाहिँ सकेसम्म ती मजा लिने कि ठिक छ गरौँ त, के हो त, उसले दिने नै टर्चर हो, के हो त, हाम्रो मैले पनि त काम सल्टाइदिनुपर्छ, उसलाई पनि सजिलो बनाइदिनुपर्छ भनेको मतलब त्यो टर्चरमै इन्जोय गर्ने चाहिँ रिल्याक्स व्यक्ति हुन्छ। त्यसले हामीलाई कति सपोर्ट गरिरहेको छ, बोसका कारणले हामीलाई आर्थिक पक्षबाट फाइदा भएको छ, हामीलाई माया प्रेम बाहिर छ, हाम्रो व्यक्तित्वमा निखारता ल्याइरहेको छ, मलाई स्मार्ट बनाइरहेको छ त्यो जबले। त्यस कारणले मैले बोसको टर्चरलाई के बुझ्ने भने उहाँले त्यो गर्नै पर्ने भएको कारणले गरे हो। बच्चाहरूलाई म किन मिलाउँछु, श्रीमानले मलाई साथ दिन्छु, महिला हुनुहुन्छ भने श्रीमानले मलाई साथ दिनुहुन्छ, र साथ दिन ट्राई गर्नु भने बिस्तारै बिस्तारै फकाउँदै यो गर्नुपर्छ। यतिखेर धेरै दबाब दिँदा पनि पिर बढ्छ क्या, किनभने कहिले एडजस्ट भएको छैन यस्तो अवस्थामा, फेरि दबाब जतिखेरै दबाब फ्रेस नभएर कस्तो गाह्रो रहेछ, अझ दबाब दिन्छ भन्दा पनि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भनेर म्यानेज गर्न सकिन्छ। अब अलिकति यसलाई कसो गर्न भइरहेछन् भने 2-4 जना साथीले ह्यान्ड रेज पनि गर्नु भएको छ, लाइभै क्वेसन पनि सोध्न सक्नुहुन्छ। बस अब 3-4 वटा मात्रै क्वेसन छ। यसलाई अलिकति जस्तो कस्तो भयो भने असहज परिस्थितिमा सरकारले, सहकारीको साथीहरूको छ, सरकारले, सहकारीका केन्द्रीय निकायले, सहकारी ब्याङ्कले आफ्नो सदस्यलाई आश्वस्त पार्नको लागि चाहिँ अझ बढी भूमिका खेल्नु पर्नेमा यो देखिएन। त्यसले गर्दा त्यस्तो निकायमा बस्ने अध्यक्षज्यूहरूलाई पनि यो कुराले चाहिँ असर गर्छ है गर्दैन, के भन्नुहुन्छ भन्ने खालको कुरा छ। अब पहिलोचोटि उहाँहरूको जिन्दगीमा पनि, ब्याङ्कको जिन्दगीमा पनि, गभर्मेन्ट पोलिसी मेकरहरूको जिन्दगीमा पनि, अरू तपाईँहरू माथिल्लो फ्याक्टरको जिन्दगीमा पनि पहिलोचोटि घट्दैछ। उहाँलाई पनि प्र्याक्टिस गर्नलाई समय लाग्छ, किनभने उहाँले नि त भोगेको छैन, उहाँहरूले पनि त कहीँबाट सिक्नु पर्यो, एकैचोटि फुर्नेवाला छैन, बिस्तारै बिस्तारै फुर्छ। त्यसकारण उहाँहरूलाई पर्खिँदै, हतार नगर्दै, सकेसम्म झकझक्याउँदै है तपाईँहरूले अब बोलिदिनु पर्यो, केही चाहिँदैन हामीलाई, हामी छौँ भनिदिनु पर्यो, केही हामीले खोजेको छैनौँ, ढुक्क भएर बस है, ढुक्क भएर बस, केही गर्नु पर्दैन भनेपछि अहो ढुक्क भएर बस भन्नुभयो, कस्तो आनन्द आयो भनेको जस्तो, ब्याङ्कले पनि माया गरेको जस्तो, सबैले बोलिदिने, सकारात्मक बोलिदिने, रियालिटी बोलिदिएपछि हामीलाई धेरै चाहिँदैन। किनभने नेपाली, मैले अघि जोड्दिएँ, नेपाली धेरै ज्ञानी भइसकेका छन् पीडा भोग्नको लागि, धेरै ज्ञानी भइसकेका छन्, तर एउटा लिड गर्ने मान्छे चाहिँ सजिलो भइदिनुपर्छ। त्यसलाई अब यो जुन लाइभ हेरिराख्नु भएको छ उहाँहरूले पनि के बुझिदिनु पर्ने चाहिँ, मैले नि पोलिसी ल्याउनु पर्छ, अलिकति केही नभए पनि यसरी सोच, यसरी बुझ, यसरी मन गर, हामी छौँ भनिदिनु पर्छ है भनेर उहाँहरूले जोड दिएको राम्रो।
भनेपछि यसमा अहिले केन्द्रीय सङ्घहरू ब्याङ्कहरू महासङ्घले गरिरहेको छ सूचना पुगेको रहन्छ भनेर हाम्रो केन्द्रीय सङ्घका सरहरूले बुझेर बढीभन्दा बढी चाहिँ पुर्याउनु पर्ने देखियो होइन सर। एकजना अर्जुन महर्जनले सोध्नु भएको छ कग्निटिभ डिसोसिएसनको उदाहरण चाहिँ के हो, एक दुईवटा उदाहरण मात्रै जान्न पाए हुन्थ्यो भन्नुभएको छ। अब कग्नेटिभ भनेको कग्नेसन भनेको संज्ञान भनेको हाम्रो वैचारिक पक्ष, भावनात्मक पक्ष, भावनात्मक नजाउँ वैचारिक पक्ष क्या हाम्रो त्यो यो जस्तै हाम्रो जिन्दगीमा भोग्यौँ तर हेर्नु त के विषयले भोग्या हामीले त्यो विषयहरू हाम्रो इच्छाले भोग्यौँ, रहरले भोग्यौँ, ज्ञानले भोग्यौँ, चिन्ताले भोग्यौँ, तर्कले भोग्यौँ, पर्सेप्सनले भोग्यौँ, धारणाले भोग्यौँ, बुझाइले भोग्यौँ, ती सबै मनमा उत्पन्न भएका एकदम फङ्सनल डिसफङ्सनल दुवै फ्याक्टरका वैचारिक पक्षलाई कग्नेसन भनेको विचार कुरा, बिहेभियरल भनेको व्यवहार भनेको व्यवहारिक पक्ष कुराले मात्रै हुँदैन किनभने 95% कुरा तर त्यतिकै आएका हुन् हाम्रो जिन्दगीमा 5% विषय मात्रै महत्त्व राख्छ हाम्रो जिन्दगीको। 5% विचारले हामीलाई के व्यवहार गर्न प्रेरित गर्यो, जस्तै सहकारीको चिन्ताले गफको गए गर्न प्रेरित गर्यो कि खालि सहकारी जानु, नमस्कार गरे फर्काएन भने मलाई त्यस्तो पिर गर्नु चाहिँ व्यवहार हो, मलाई हेप्यो क्या हो भन्ने चाहिँ विचार हो। यो विचारले व्यवहार निर्धारण गर्छ। तपाईँ हजुर आफ्नो बारेमा कसरी सोच्नुहुन्छ र तपाईँ अरूको बारेमा कसरी सोच्नुहुन्छ भन्ने आधारमा हामी हाम्रो व्यक्तित्व निर्धारण गर्छ, हाम्रो जिन्दगी निर्धारण गर्छ। भनेको हाम्रो सोच र हाम्रो व्यवहार, हाम्रो सोचले हाम्रो व्यवहारलाई जहिल्यै बाटो देखाइराखेको हो, बुझ्नु है। जस्तै तपाईँ बाटोमा हिँडिरहेको बेलामा तपाईँको आफन्तदेखि बाल्दैन, वास्तव तपाईँ बाटोमा हिँडिराख्नु छ, तपाईँको आफन्त यताबाट आयो, हजुरले देख्नुभयो ऊ वास्तै नगरी साइड लाग्यो भने तपाईँको विचार के आउँछ? तपाईँको विचार ओहो हेप्यो क्या हो, माया गर्ने क्या हो, सानो कर्मचारी सम्झ्यो क्या हो मलाई, अथवा हाकिममा गयो भने कर्मचारी खतम सम्झ्यो क्या हो भनेपछि अनि ऊ त गइगयो उहाँलाई गाह्रो हो, सोच आएर कग्नेसन आएर त्यसपछि अन्तत व्यवहार के भयो? एक्लै बस्नु पाउने, डर लाग्ने त्यो व्यवहार भयो। भनेको मतलब सोचले निम्त्याएको व्यवहार फङ्सनल छ कि भनेको मतलब साला के प्रब्लम भन्छ त्यसले नमस्कार फर्काउनु भन्ने छ कि होइन? मलाई दोषी चस्मा जस्तो नि, दोषी चस्मा हामीले पढ्यौँ बिपी कोइराला, आदरणीय बिपी कोइरालाज्यूको, के फङ्सनल छ कि डिसफङ्सनल छ भन्ने आधार चाहिँ म्यानेज गर्नु चाहिँ कग्नेसन र बिहेभियरको तालमेल हो, त्यसलाई CBT भन्छ। अब डिस्ट्रक्सनहरूको विषयमा अर्को भिडियो छ, त्यो लामो बहस गरियो। हुन्छ सर। अब अर्को एउटा कुरा 3-4 सरहरूको मैले मिलाएर एउटा क्वेसन्स बनाउँछु। रञ्जित अरियाल सरको, राजेश्वर पौडेल सर, चन्द्रकान्त खनाल सरहरूको क्वेसन के भन्नुहुन्छ भने अहिलेको अवस्थामा हामीले सहकारी सञ्चालन गर्दा हामी जस्तै सदस्यमा पनि तनाव छ। एउटा त अब हाम्रो रकम के हुन्छ, बचतहरू के हुन्छ भन्ने छ, अर्को कर्जा तिर्न सकिन्छ कि सकिँदैन भन्ने छ होइन। यस्तो अवस्थामा उहाँहरू पनि सदस्यलाई काउन्सिलिङ गर्न चाहनुहुन्छ कि होइन है यो भनेको चाहिँ तपाईँ मेरो हातमा छैन, यसको निश्चित रूपमा सल्युसन आउँछ, ढिलो चाँडो होला। यो नर्मल अवस्था नभएको हुनाले एबनर्मल अवस्थामा एबनर्मलै कुरा हुन्छ, नतात्तिनुस् भन्न चाहनुहुन्छ। त्यो कसरी गर्न सकिन्छ होला उहाँहरूको स्केलमा? तपाईँहरू जस्तो रिसोर्स पर्सन सबै ठाउँमा नभेटिला, प्रविधिको पनि सबै ठाउँ उपलब्धता नहोला। नर्मली तपाईँले 2-4-5वटा कुरा भन्नुभयो भने हामी त्यसैलाई इलाबोरेट गरेर पनि हाम्रो स्थानमा त्यसले गर्दा काउन्सिलिङहरू गर्थ्यौँ। हामीलाई सदस्यहरू पनि एकदम प्यानिक हुनुहुन्छ भन्ने छ सर। अब तपाईँ साँच्चीकै गतिलो हो र त निर्वाचित हुनुभयो नि, निर्वाचित जो पार्टीलाई गरेन नि त सदस्यहरूले, कति ढुक्कले गर्दैछन् तपाईँलाई निर्वाचित। के कारणले? उहाँले मेरो रकम एकदम सुरक्षित राखेर, मलाई ब्याज पनि दिएर, मलाई एकदम माया दिएर, मलाई आवश्यकता परेको बेलामा फिर्ता पनि दिएर, मलाई एकदम जिन्दगी जिउनलाई सजिलो गर्नुहुन्छ भन्ने उद्देश्यले तपाईँलाई चुन्नु भयो एउटा। दोस्रो कुरा के हो भने तपाईँले गरेको भूमिकालाई चाहिँ मुख्य ध्यान दिन्छन्। यस्तो अवस्थालाई ध्यान दिँदैनन् जनता, किनभने जनता चाहे पढेका हुन् चाहे नपढेका हुन् सबै विवेकी हुन्छन् आफ्नो लेभलमा। त्यसकारण उहाँहरूले के जोड दिनु पर्यो भने यतिखेर फिर्ता लानलाई प्रेरित गरिराखेका छन् कसैले भने एकदमै राम्रोसँग काउन्सिलिङ गर्ने, यतिखेर तपाईँलाई
खालि फोन गरेर के हुन्छ भन्नुहुन्छ भने पनि असहज परिस्थिति नबनाइदिने, थोर बहुत के भन्छ अब यस्तो कुनै रोग व्याधिका कारण सामान्य दुर्घटनाका कारणले आर्थिक अलिकति डिमान्ड गर्नुभएको छ भने त्यो थोरै एकदम धेरै होइन थोरै म्यानेज गरिदिनु लाग्ने, मिठो बोली गरिदिने, तपाईँको व्यवहार पनि मिठो, तपाईँको बोली वचन नि मिठो भने यस्तो माया गर्छन् नि क्लाइन्ट अथवा सदस्यहरूले, यस्तो प्रेम गर्छन् नि। किनभने यतिखेर अहिले सबैले मिठास खोजेका छन्, यतिखेर प्रेम खोजेका छन्, यतिखेर आर्थिक पक्षलाई सबैले सताएको छैन, किनभने खर्च कम छ, खर्च कम भइसकेपछि डिमान्ड उसलाई आवश्यकता कम हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँले गरेका रणनीति, तपाईँले गरेका व्यवहार, तपाईँले गरेका बोली वचन, तपाईँले गरेका ढङ्गलाई चाहिँ ध्यान दिएर सदस्य टिक्ने अनि नयाँ सदस्यहरू पनि इन्ट्री हुने भन्ने हुन्छ। त्यसमा तपाईँले यस्तो अवस्थामा चाहिँ देखिनु, यस्तो अवस्थामा चाहिँ एक्सपोज हुनु, यस्तो अवस्थामा चाहिँ एकदम महत्त्व राख्नु, ध्यान दिनु। यसको लागि चाहिँ अब छुट्टै तपाईँले अब दोस्रो सेसन बनाउनुहुन्छ होला, अब यसमा अब पुरै तयारी गरेर म सबै कन्सेप्टहरू दोस्रो अब आउने सेसनमा म त्यसको लागि तयारी। अब यसलाई अलिकति के गरौँ भने म फेसबुकमा लाइभमा आएका क्वेसनहरूलाई साथीहरूलाई यता पेस्ट गरिदिन अनुरोध गर्छु र यो हेरिराख्नु भएको लगभग 160-170 जना जुममा हुनुहुन्छ, उहाँहरूलाई केही सोध्नु पर्यो भने तपाईँलाई अपडेट तपाईँलाई थाहा छँदैछ, भएन नि पार्टिसिपेन्ट भन्नेमा गएर क्लिक गर्नु भने च्याट बक्स निक्लिन्छ यतापट्टि, त्यहाँ रेज ह्यान्डमा क्लिक गर्नु भने हाम्रो साथीले तपाईँलाई छोडिदिन्छ, किनभने कतिपय साथीहरूको नाम छैन। म यही बिचमा कतिपय कुरामा चाहिँ यो प्लेटफर्मलाई युज गर्नको लागि हामीले धेरै कुराहरू गरेका छौँ, सदस्यहरूलाई गर्नलाई महासङ्घले पनि गरेका छ, हामीले गरेका छौँ, सहकारी क्षेत्र एकजुट भएको छ। म नवीन सरलाई केही सरलाई अलिकति खोल्दिनँ र यो धेरै साथीहरू भएको हुनाले साइकोलोजिकली केही गरेन कि फेडरेसनहरूले ब्याङ्कहरूले भन्ने यो प्लेटफर्मलाई उपयोग गर्दै केबी सरले एउटा वित्तीय क्षेत्रको अहिले महासङ्घमा पनि सञ्चालक भएको हुनाले लिड गरिराख्नु भएको छ, धेरै मिटिङ भएको छ, प्याकेजका कुराहरूमा छलफल भइरहेछ, लिक्विडिटी फन्डको बारेमा भइरहेछ, इन्ट्रेस्ट रेटको बारेमा भइरहेछ, डिजिटलाइजेसनको बारेमा, सफ्ट लोनको बारेमा लगायतको हुनाले म अलिकति बासु सरलाई एकछिन होल्ड गरेर केबी सरलाई अलिकति यो बारेमा भनिदिनु भने धेरै 150-200 यहाँ र हाम्रो 300-400 लाइभ हेरिरहेको हुनाले उहाँहरूलाई पनि अलिकति साइकोलोजिकल कन्फिडेन्स आउँछ कि जस्तो लाग्यो। नवीन सर, केबी सरलाई चाहिँ खोल्दैन। नवीन सर, केबी सरलाई खोलिदिनु न एकचोटि। सरको आफै म्युट छ सर। सर आफैलाई म्युट गर्नुभएछ केबी सर, हजुर त्यहाँ अनम्युट गर्नु भयो। आयो हेलो बाबु बाबु सर, हजुरले बोल्नु भयो हुन्छ, फेरि म्युट भयो सर। सर आयो सर, सुनिरहेछौँ। ए ल धन्यवाद बदे सर। अब बाँसरले धेरै कुराहरू राख्नुभयो। अब हामी जो साथीहरूबाट कुरा आइरहेको छ, यो अब हामीले जस्तो यो तनाव व्यवस्थापनलाई जुन ढङ्गले बाँसरलाई हामीले आमन्त्रण गरेर आम सहकारी कर्मी साथीहरू लिडरहरूलाई चाहिँ त्यसलाई चाहिँ तनाव व्यवस्थापनलाई सहयोग हुन्छ भनेर यो कार्यक्रम राखौँ। त्यो आवश्यकता पर्यो भने ब्याङ्कले फेरि पनि राख्न सक्छ, राष्ट्रिय सहकारी महासङ्घले पनि यसलाई राख्न सक्छ, केन्द्रीय सङ्घहरूलाई पनि राख्न लगाउनु पर्छ। त्यस कारणले अब सहकारी कर्मीहरूले के भन्नु पर्यो भने अब यो अहिले तनाव व्यवस्थापनको सन्दर्भमा अरू विषयमा धेरै विषयहरू छन्, हामी छुट्टै कुरा गरौँला। अब तरलता व्यवस्थापनको कुरा, अफिस सञ्चालन गर्ने कुरा, राहत प्याकेज ल्याउने कुरा, सरकारसँग लबिङ गर्ने कुरा अहिले यहाँ भन्नु परेन, त्यसलाई हामी छुट्टै नै छलफल गरिनेछौँ। विशेष त अहिले यो लकडाउनको सन्दर्भमा चाहिँ हामी एकदम टेन्सन भएको छ, एकदम बस्दा जुन हामी आफै डिप्रेस जस्तो भएको छौँ। त्यसमा हामीले के गर्नुपर्छ यहाँलाई अहिले पनि मेसेजमा लेखिदिनु भयो हुन्छ। त्यस कारण सहकारी ब्याङ्कले, महासङ्घले, केन्द्रीय सङ्घहरूले, जिल्ला सङ्घहरूले अभियानको तर्फबाट हाम्रो सदस्यहरूलाई हामीले के गर्नुपर्छ हामी त्यसमा तयारी छौँ। त्यो निर्धक्क साथ यहाँहरूले एकअर्कामा सेयर गरेर हामीले अगाडि बढाउँ। मुख्य पहिलो चाहिँ तनाव नै हामी कहाँ हुनु भएन। तनाव भयो भने अरू कुनै व्यवस्थापनै गर्न सक्दैनौँ, चाहे रुइट गर्ने कुरा हो, चाहे पेमेन्ट गर्ने कुरा हो, चाहे कर्जाको कुरा हो, चाहे तरलताको कुरा हो, चाहे अरू विविध कुरामा पहिला हाम्रो स्वास्थ्य ठिक हुनु पर्यो, हामी एकदम रिल्याक्स हुनु पर्यो।
तनाव हामी कुनै पनि हुनु भएन। त्यस कारणले पहिलो प्राथमिकता चाहिँ तनावको लागि हामीले के गर्नुपर्छ हामी तयार छौँ। अरू विषयमा चाहिँ यो विषयभन्दा बाहेकका अघि मैले भनेका विषयहरूमा चाहिँ त्यसमा पनि हामीले सहयोग गर्दैनछौँ। तर आजको विषयवस्तु चाहिँ अर्कै भएको हुनाले मैले अघि भने तरलता व्यवस्थापनको कुरा, रियाल प्याकेजको कुरा, ब्याजको कुरा, विड्रको कुरा, अनि इन्सुरेन्सका कुरा, पासका कुरा, कार्यालय खुल्ने कि नखोल्ने भन्ने कुरा, यी सबै कुरा चाहिँ हामी त्यसमा सहयोग गर्छौँ। तर आजको विषय चाहिँ यो तनाव व्यवस्थापन भएको हुनाले यसमा निर्धक्क साथ यहाँहरूले प्रश्नहरू पनि राख्नु पर्नु होला। र अब यो बढ्दै गयो भने अरू थप व्यवस्थापन गर्नु पर्यो भने पनि म एपेक्स अर्गनाइजेसन पनि म महासङ्घमा पनि छु, बैङ्कमा पनि हामी आफै पनि स्रोत साधन चाहिँ हामीले पनि गर्न सक्छौँ। के गर्दा उपयुक्त हुन्छ तपाईँहरूले सुझाव दिनको लागि म अनुरोध गर्दछु। ल अगाडि बढाउँ। धन्यवाद अध्यक्षज्यू। अब हाम्रो साथीहरूको क्वेसन्सहरू अब एक दुईवटा क्वेसन्स रहेको छ। आजको धेरैभन्दा धेरै सरहरूले क्वेसन सोधेको हामीले एड्रेस गरेका छौँ। ह्यान्ड रेज गरेको साथीहरूलाई दिने भनेको थियौँ। एउटा चाहिँ कस्तो आएको छ भने हाम्रो कल्पना श्रेष्ठ हुनुहुन्छ मकवानपुर जिल्ला बचत सङ्घको अध्यक्ष, उहाँले के भन्नुभएको छ यस्तो बार बार मान्छेलाई थाहा पनि भयो, आफूले ट्राई पनि गर्यो, रिभाइभ गर्नलाई ट्राई कोसिस गर्दा गर्दा पनि सकेन भने कि यसलाई हस्पिटलै लानुपर्छ अथवा कुनै थेरापीहरू अथवा कुनै उपचार विधिहरू छ भन्न चाहनु भएको छ। अब हस्पिटल लानुपर्ने अब कसलाई भन्ने हुन्छ, कुन केसलाई भनिन्छ, कुन समस्यालाई हो, उसको त्यो सोचाइले, उसको त्यो बुझाइले उसको दैनिकीमा डिस्टर्ब आउन सुरु भएको छ कि छैन। जस्तै उसलाई चिडचिडा गर्न थाल्यो, निन्द्रा लाग्न छोड्यो, उसलाई कस्तो रिस उठ्न थाल्यो, उसलाई दिक्क लाग्न थाल्यो, उसलाई डर मात्रै लाग्छ, झस्याङ झस्किन्छ, अनि त्यो चाहिँ त्यो प्रभाव पनि परिसक्यो क्या दैनिकीमा, प्रभाव पनि पर्यो। अनि उसको त्यो बारम्बारता भन्छ नि, त्यो बारम्बारता पनि बढेको गऱ्यो, फ्रिक्वेन्सी बढेको बढे, फ्रिक्वेन्टली अगाडि बढ्ने, त्यो के भन्छ त्यो दैनिकी हेर्दा पनि असहज परिस्थिति र फिचरहरू पनि मिल्यो। फिचर भनेको जुन एन्जाइटीको फिचर आफ्नो, डिप्रेसनको आफ्नो फिचर, इन्सोमेनियाको आफ्नो फिचर, सोमाटोफोनको आफ्नो फिचर भनेको त्यो फिचर पनि मिल्यो, बारम्बारता पनि मिल्यो र दैनिकी नै अब डिस्टर्ब गर्न थाल्यो भने अब उसलाई चाहिँ काउन्सलिङ चाहियो। काउन्सलिङ भनेको मनोपरामर्श भनेको उसलाई त्यो विषय किन आयो, उसले आफूलाई म्यानेज गर्न सक्छ कि सक्दैन, त्यो साइकोलोजिस्टले एनालाइसिस गर्दै म्यानेज गर्न सक्ने कुन कुन सूत्र दिएर म्यानेज गर्न ट्राई गराउने, अनि म्यानेज गर्यो भने कस्तो छ है त भनेर सपोर्ट लिने, होइन भने चाहिँ उहाँलाई अब काउन्सिलिङ गरेर अहिले अनलाइन मात्रै उपलब्ध छ, नेपालभरिका साइकोलोजिस्टहरू अनलाइन मात्रै उपलब्ध हुनुहुन्छ, भेटेर त सम्भव छैन। र एकदमै गाह्रो भयो भने अब के गाह्रो हो भन्ने फेरि छटपट्टि गाह्रो भयो कि दिक्क गाह्रो भयो कि निन्द्रा गाह्रो भयो कि शङ्का गाह्रो भयो कि के गाह्रो भयो, त्यो आधारमा केही मेडिसिनहरू म्यानेज गरिदिएर सकेसम्म तपाईँकै गाउँ लेभलमा मिल्ने खाले औषधि छ भने त्यहाँ तपाईँको त्यहाँ एचएहरूले दिन मिल्ने, अयबहरूले दिन मिल्ने छ भने, होइन भने चाहिँ अलिक टाढा डक्टरै उपलब्ध भएको ठाउँमा डक्टरहरूलाई पनि केही साइकोलोजिकल मेडिसिनहरू सपोर्ट गरिदिने भनेर अथोराइज गरे हुन्छ। त्यो भयो भने, होइन भने चाहिँ साइकाट्रिस्टकोमै आएर, फेरि यो सबैलाई भने मैले उहाँलाई मात्रै भन्न, उहाँको क्लाइन्टलाई मात्रै भन्न, साइकाट्रिस्टकोमै आएर सकेसम्म बरु एकदमै गाह्रो छ भने एम्बुलेन्स चढेर भयो नि आएर, यो एम्बुलेन्स चाहिँ साइकोलोजिकल ट्रिटमेन्टमा कहाँ एम्बुलेन्स मान्छे हाँस्दैनन् भन्ने हुँदैन। साइकोलोजिकल ट्रिटमेन्ट होस् या अन्य प्रब्लमको ट्रिटमेन्ट होस्, उपचारको लागि एम्बुलेन्स चढ्न हो, छिटो चरित्रको लागि हो भन्दै त्यो ट्रिटमेन्ट गर्ने। त्यसको लागि चाहिँ अब मलाई एकदमै गाह्रो छ भने मलाई व्यक्तिगत जोइन गराइदिनु, मलाई लामो समय लाग्छ, म ट्राई सक्छु। अर्को एउटा क्वेसन के आउनु भने तपाईँले माया प्रेम फ्यामिलीसँग बिताउनु भन्नुभयो, राम्रो कुरा भयो, तर कतिपय कामको सिलसिलामा काठमाडौँमा आउनु भएको छ जसको फ्यामिलीसँगै हुनुहुन्न, उहाँहरू चाहिँ आफूलाई ट्रिटमेन्ट गरिराख्नु भएको छ, तर अननेसेसरीली फ्यामिली टाढा भएको हुनाले अब चिन्ता भयो होइन। त्यस्तो मान्छेहरूलाई फ्यामिलीको माया प्रेम गर्ने अरू कुनै सर्ट टर्म के हुन सक्छ भनेर सोध्नु भएको छ, जसको चाहिँ एक्लै हुनुहुन्छ, साथीभाइ पनि अब बाहिर निक्लिन पाएन, सेयर गर्न नि पाएन होइन, उहाँहरू झन् बढी डिप्रेसनमा जान सक्नुहुन्छ कि के हो उहाँहरूको टेक्निक, उहाँलाई के गर्न सकिन्छ भन्ने छ। अब हामी एडजस्ट हुन नसक्नुको पछाडि चाहिँ मैले त्यसरी आरोप त लाग्नु होइन, हाम्रो न्युरोकेमिकलको नि हात हुन्छ, हाम्रो व्यवहार गर्ने तरिकाको नि हात हुन्छ, हामी सहन सक्ने क्षमता कतिको छ नि हात हुन्छ, हामी कतिको चिन्ता पिर गर्छौँ नि हात हुन्छ, कतिको आफू केन्द्रित छौँ, आफू केन्द्रित म जस्तो सुकै डिल गर्न सक्छु, अरू चाहिँ मेरा सपोर्ट हुन्, अरू जम्मै मेरा सपोर्ट हुन्, आफू चाहिँ महत्त्वपूर्ण हो है। यतिखेर म यो अगाडि मेरो पल्लो कोठाको साथी छ भने त्यसैलाई मेरो फ्यामिली बनाइदिनु, यस्तो अवस्था हो क्या हजुर। अब यो त अब हुन पो नेपालमा भएको छैन त,
यो त मेरो भाइको डेथ हुने अवस्था, मेरो काका हेर्दा हेर्दै जाने अवस्था, पल्लो घरको दाइ जाने अवस्था, मेरो श्रीमतीहरू सुत्दै हुने अवस्था, ट्रमा हो क्या यो भनेको। यो भयो नि त इटालीमा, भएन? हेर्दा हेर्दै पल्लो गयो, त्यो गयो, गाउँ गयो, सोत्तर भयो, यो अवस्था, यो चाहिँ ट्रमा भन्छ, यसलाई अभिघातजन्य अवस्था हुन्छ। यस्तो अवस्थामा जे केही हुन सक्छ भनेपछि मान्छेलाई कति गाह्रो छ हो। यो अवस्थामा डिल गर्नको लागि आफूले आफ्नो वैचारिक पक्षहरूलाई म्यानेज गर्ने, आफूले व्यवहार त्यहाँ कसरी हुन्छ त्यो रणनीतिहरू तयार गर्ने। म त जोड दिन्छु रणनीतिको छुट्टै एउटा भिडियो बनाउनु पर्छ। कसका लागि? फेरि त्यो चाहिँ पीडितहरूको लागि क्या, साँच्चै प्रब्लम हुनेहरूको लागि। त्यो फेरि यहाँ भनिदिँदाखेरि अब उहाँहरू यहाँ जो हेर्नु अरे उहाँहरूले मजाले त्यही रणनीति फलो गरिसक्नु भएको हुन्छ आफूलाई, किनभने आफूलाई आउँछ त्यो सबै म्यानेज गर्न। अनि पीडितलाई चाहिँ त्यो चाहिँ नौलो लाग्छ, ओहो कति सजिलो भएको यो मान्छेलाई, यो कस्तो आनन्दले बसेको, म त सक्दिनँ भन्ने हुन्छ। त्यसको लागि छुट्टै एउटा फेरि त्यसको लागि एउटा प्रोग्राम आयोजना म गर्छु। त्यसको लागि मसँग जोडाइदिँदा हुन्छ, किनभने अहिले यो आन्सर दिनुभन्दा नि उहाँलाई प्रत्यक्ष राहत दिने एउटा प्याकेज ल्याउन मेरो अनुरोध। अब हामीसँग धेरै क्वेसन्सहरू आइरहेकै छन्, तर पनि हामीले समयमै सक्नु पनि पर्छ। धेरै अरू विषयमा फेरि थप छलफल गरौँला। एउटा सानो कुरा चाहिँ यहाँ के छ भने यो जुन आइरहेछ, धेरै साथीले पोजिटिभ कुरा गर्नुभएको छ। एकजना साथीले के सोध्नुहुन्छ, व्हाट टाइप अफ केमिकल चेन्जेस इन न्युरो सिस्टम क्यान बी अकर एन्ड सिम्पटम्स सिन अकर्डिङ टु द केमिकल चेन्जेस भनेर सोध्नु भएको छ। मस्तिष्कमा हुने रसायनले परिवर्तन आधारमा सोचाइमा पनि परिवर्तन आयो। यसमा छोटकरीमा सरले भनिदिएपछि हामी यो कार्यक्रमलाई लगभग बिट मार्न लाग्नुपर्छ। न्युरोकेमिकल हुन्छ क्या, यो चाहिँ न्युरोन हुन्छ हाम्रो मस्तिष्कमा। न्युरोनको बिचमा चाहिँ हाम्रो न्युरो ट्रान्समिटर हुन्छ। न्युरो ट्रान्समिटरमा चाहिँ सेरोटोनिन भन्ने केमिकल हुन्छ। सेरोटोनिन केमिकल भनेको यताको सूचना यता पास गरिदिने विषय हुन्छ। सेरोटोनिन भनेको चाहिँ हामीलाई अब बुझ्दाखेरि खुसी हुने केमिकल भन्ने बुझौँ। डोपामिन हुन्छ, नेरोडोनालिन हुन्छ, गाबा हुन्छ, सबै हुन्छ। तर गाह्रो दिक्क र अलिकति डर लाग्न चाहिँ सेरोटोनिनको महत्त्वपूर्ण भूमिका छ है भनिएको छ। अब यहाँबाट सेरोटोनिन उत्पादन भएर यहाँ जानलाई पनि कसैको प्रब्लम हुन्छ, जानै नसक्ने हुन्छ। सेरोटोनिन जाने कसैको जाने तर फर्किहाल्ने समस्या हुन्छ। यो मस्तिष्कमा साह्रै साना केमिकलहरूको हिसाब हुन्छ, फर्किहाल्ने हुन्छ। अर्को कुरा जाने फर्किने, अनि अर्को कुरा यसलाई ठेल्न नसक्ने हुन्छ। यसलाई दबाब दिन नसक्ने, यता पुर्याउन नसक्ने हुन्छ। त्यसकारण यस्तो अवस्थामा चाहिँ मान्छेलाई एकले अर्कालाई इन्फर्मेसन, कमजोर इन्फर्मेसन भनेको मस्तिष्कको सूचना, खुसी हुने सूचना, विषयवस्तुको सूचना नगइसकेपछि हामीलाई अलिकति स्लो बन्छ। हाम्रो कुरा स्लो बन्छ, अथवा उल्टो बन्छ, अथवा नमिलेको बन्छ, अलिक गाह्रो बन्छ, र अन्ततः त्यसले ल्याएर विचार भने धारणामा प्रब्लम ल्याइन्छ। अनि मनमा असहज भइसकेपछि अनि भावनामा गाह्रो पार्छ, अनि फिजिकल सिम्पटम देखिन थाल्छ, त्राई, अनि व्यवहार डाँडो हुन्छ, बिग्रिन्छ व्यवहार, दिक्क लाग्ने, एक्लै नबजाउने, डराउने, आत्तिने। जो मस्तिष्कको न्युरोकेमिकलले नै तपाईँ हामी खुसी भएको हो, न्युरोकेमिकलले नै दुखी भएको हो। न्युरोकेमिकल कमजोर भए पनि हाम्रो बुद्धि यस्तो क्रिएट गरौँ कि न्युरोकेमिकल कमजोर भए पनि मेरो हात यो म देउरीले लेख्छु, यो हात छैन भने पनि म यसलाई ट्राई गर्छु नि। अब यदि यो काट्नु पर्यो भने त्यो त बुद्धि हो नि मेरो। लेख्ने हात पनि गयो भन्नुभन्दा अहिले ट्राई गर्छु भने जस्तै न्युरोकेमिकल घटेर पनि केही फरक परेन। हाम्रो बौद्धिकता, मलाई गाह्रो हुन्छ र पनि यो गाह्रोलाई मिलाउनको लागि मेरो बौद्धिकताले सपोर्ट गर्छ। मेरो इन्टरप्रिटेसनहरू, मेरा जुन हुन्छ नि धारणा, मैले बुझाएँ, ज्ञान भनौँ न, ज्ञानले मलाई सपोर्ट गर्छ भनेर बुझ्ने न्युरोकेमिकलको विषयमा अर्को महत्त्वपूर्ण भिडियो युट्युबमा छ, त्यो लामो छ क्या। अहिले मैले अब धेरै क्वेसन्सहरू, तरलता हामीले व्यवस्थापन कसरी गर्ने के भन्ने आएका छन्। अहिले अध्यक्षज्यूले भने जस्तै अब यसलाई हामी फेरि डिल गरौँला। आज चाहिँ हामी केमा गरौँ भने यो समस्या भनेको पर्मानेन्ट होइन, हामी चाहिँ यसलाई फेस गर्न सक्छौँ। हामीले कसरी तनाव व्यवस्थापन गर्ने भनेर हामीमा बढीभन्दा बढी कन्फिडेन्स बिल्डअप गर्ने भन्ने नै कुरा भएको हुनाले म सहकारी क्षेत्रका जति पनि साथीहरूले त्यो क्वेसन सोध्नु भएको छ, त्यसको बारेमा सहकारी ब्याङ्कले प्रोभिन्स लेभलको ग्रुप बनाएको छ। त्यस पछाडि फेरि थप छलफल गरौँला, हामी त्यो समाधान सल्भ गरौँला। एउटा अन्तिम क्वेसन सोधेर म सामान्यतया तपाईँको अनुभवमा लकडाउन मानिलिउँ अब 10-15 दिन पछाडि खुल्यो भने एउटा मान्छे नर्मल सेपमा आउन आफूले ट्राई पनि गर्यो भने कति समय जतिमा नर्मलीमा आउला? कार्यालय सञ्चालन गर्ने साथीलाई पनि अवस्था होला। तपाईँले के बुझ्नु भने अब बाइक चलाउनै गाह्रो हुन्छ। अब लकडाउन खुलेपछि बाइक चलाउन गाह्रो भयो जस्तो, अलिकति कस्तो एडजस्ट गर्न नौलो लाग्यो जस्तो, असहज, यो ट्रमा पछि हुन्छ क्या। ट्रमा अब म त के जोड दिन्छु भने यतिखेर त गाह्रो हुँदैन क्या मान्छेलाई गाह्रो अब ट्रमा सकिएपछि गाह्रो हुन्छ मान्छेलाई। ट्रमा त्यो पिटिएसडी भन्छ केहीलाई, सबैलाई
ट्रमा सकेपछि त्यही झझल्को आउने, त्यही तनावहरू आउने, यहाँ पनि कस्तो नमजा लागे जस्तो, बोर लागे जस्तो, असहज भए जस्तो, किनभने हामीले भोग्यौँ नि त असहज परिस्थिति। त्यो भोगाइ चाहिँ स्थायी बनिन्छ र पीडाहरू हुन सक्छ। तर मेरो विचारमा नेपालको हकमा नेपालीहरू यति सजिला भइसकेका छन्, साँच्चीकै है, यो मैले सत्य कुराहरू, यो रिसर्चले पनि हो, नेपालीले धेरै खुसी छन् कि त्यो त्यो भूकम्पको त्यो डरलाग्दो सन्तास पनि फेस गरिसकेका, हामीलाई हाम्रो राजनैतिक परिस्थितिहरू फेस गरिसकेका, हामीलाई छिमेकी राष्ट्रहरूको सपोर्ट कम भएको अवस्थाहरू फेस गरिसकेका, राजनैतिक भूमिकाहरू कमजोर भएको, सबै है, मैले सबै पार्टीलाई भनेको कमजोर भएको अवस्था, हामीलाई हाम्रो भविष्यहरू कस्तो गाह्रो अवस्था, टिक्नलाई भइरहेको अवस्था फेस गरेर बसिसकेका हामी नेपालीहरू जस्तो सुकै परिस्थितिमा पनि डिल गर्न सक्ने तयार भएका छौँ। त्यसकारणले धेरै ठुलो त असर पर्दैन, तर बाहिरी मुलुकमा चाहिँ साँच्चीकै गाह्रो हुन्छ, विशेषतः इटालीमा त एकदम गाह्रो हुन्छ, ट्रमा बढेर गाह्रो भएर असहज भएर। नेपालमा चाहिँ त्यत्रो बढी हुन्छ जस्तो मलाई लाग्दैन। 1 महिनाभित्र हामी साँच्चीकै फेरि नयाँ वेमा हिँडिहाल्छौँ, किन हाम्रो व्यापार मिल्छ, व्यवसाय मिल्छ, सहकारी मिल्छ, सबै हाम्रो दैनिकी मिल्छ, बच्चाहरूको स्कुल मिल्छ, बिस्तारै बिस्तारै फेरि हामी त आनन्द लिन ट्राई गर्न सक्छौँ। धन्यवाद सरलाई। अब म लगभग 2 घण्टामा सबै खालका समस्याहरू हामी समाधान गर्न पक्कै सक्दैनौँ, हाम्रो एउटा ट्राई हो। यसमा अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, सरहरूलाई अब कस्तो फिडब्याक छ त्यो लेखिदिनु होला, हामीलाई समस्याको बारेमा लेखिदिनु होला, हामी ट्राई गर्छौँ त्यसलाई एड्रेस गर्ने। सहकारीहरू सबै हामी एकजुट भएर मनोबलका साथ यसलाई फेस गर्ने, हाम्रो मात्रै समस्या होइन। भावना, लक्षण, व्यवहार, विचारकै लेभलमै यसलाई कन्ट्रोल गर्दै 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 अगाडि बढौँला भन्दै अब अन्तिममा यो कार्यक्रममा चाहिँ आउने सम्पूर्ण सहकारी कर्मी, गैर सहकारी कर्मी, पत्रकार साथीहरू सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन। राष्ट्रिय सहकारी बैंक शिक्षा तालिम उपसमितिका संयोजक सञ्चालक सरिता भट्टराईज्यूलाई म अनुरोध गर्छु। धन्यवाद बद्रीजी। सबैमा मैले नमस्कार गरे। अघि बासु सरले भनेको 5वटा 5 फिङ्गर रेज भन्नुभएको थियो, 5 फिङ्गर गरेर मैले चाहिँ 10 फिङ्गर रेज गरेँ। हामीले समस्यालाई स्वीकार्ने अनि सुरक्षित हुने अनि आनन्द रहने, धैर्य गर्ने र उपचार गर्ने, समस्याको समाधान गर्ने भन्ने कुरालाई हृदयङ्गम गरेको छौँ। म बासु सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय अध्यक्ष, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीज्यू, राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षज्यू मिनराज कणेलज्यू पनि हुनुहुन्छ र देशभरिबाट अहिले मैले यहाँ सबैको नाम पनि नोट गरेको छु, सबैको फोटो पनि लगभग मैले स्क्रिनसटमा लिएको छु। सबैजना मैले देखेँ बाहिरबाट पनि, क्यानाडाबाट पनि एकजना हुनुहुन्छ, सहकारी कर्मी हो, यो बेलाका बाहिर जानुभएको रहेछ, उहाँ हुनुहुन्छ। उहाँ सहित देश विदेशबाट सबैजना यहाँ रहनु भएको छ। आज हामीले चाहिँ यो पहिलोचोटि चाहिँ आफ्नो तनावलाई व्यवस्थापन गर्नुपर्छ भनेर शिक्षा तथा तालिम उपसमितिले यो कार्यक्रम सञ्चालन गर्ने सोच बनायौँ। अस्ति हामीले निर्णय नै गऱ्यौँ। अघि मैले धेरै प्रश्नहरू पनि हेरेँ, धेरैका प्रश्न आएका छन्, सबैका उत्तर दिनलाई अहिले समय पनि भएन, हामीले नोट पनि गरेर राखेका छौँ। गोकुल सर हुनुहुन्छ, गोकुल सरको प्रश्न पनि हामीले नोट गरिरहेका छौँ र धेरै साथीहरूले यो अब विषयगत तालिम पनि यसै गरी अनलाइन चलाउनु पर्यो भनेको छ। म शिक्षा तथा तालिम उपसमितिको संयोजक भएको नाताले हामी विषयगत, यहाँहरूले बरु कस्तो खालको तालिम यहाँहरूलाई आवश्यक छ, केही साथीहरूले उत्पादनसँग जोडिएका कुराहरूलाई पनि हामीलाई सिकाइदिनु पर्यो भनेको छ। हामीले कृषि विज्ञहरू ल्याउँछौँ, अहिले मनोविज्ञानलाई हामीले विचार गऱ्यौँ। पहिले धेरैदेखि अस्तिदेखि नै यो तनावका कुराहरू चाहिँ हामीसँग सेयरिङ गरिरहनु भएको थियो सहकारीका साथीहरूले। त्यसमा अध्यक्षज्यूले यसलाई फोकस गरेर पहिले हामी तनाव व्यवस्थापन गऱ्यौँ। हामी तनाव व्यवस्थापन गरेर हामी सुरक्षित भयौँ, हामी फ्रेस भयौँ भने अरू काम गर्न सक्छौँ भनेको छ। त्यसमा सबैलाई म एउटा के अनुरोध गर्छु भने, राष्ट्रिय सहकारी बैंक 12,000 सहकारी संस्थाहरूको बैंक हो। यो बैंक चाहिँ यहाँहरूसँग साथमा छ। यति यहाँहरूले चाहिँ आफूलाई सेटिस्फाइड फिल गर्नुहोस्। हामी सञ्चालकहरू 15 जना, 3 जना लेखा समिति, 400 जना कर्मचारी सम्पूर्ण सहकारी संस्थाहरूसँग साथमा छौँ। पहिले हामी ऐक्यबद्धताका कुरा गर्छौँ, त्यस पछाडि बिस्तारै आएका समस्याहरूलाई समाधान गर्न चाहन्छौँ। आज हामीले यो विषयलाई लिएर बासु सरले जुन एकदमै भित्रैसँग हामीलाई पहिला आफूलाई तयार गर्ने, बेला बेलामा त एकदम इमोसनल फिल भयो भनेको, त्यो उहाँले भनेका कुराहरूलाई हामीलाई छोएको जस्तो मैले महसुस गरेँ। म बासु सरसँग कहिलेकाहीँ म आफैलाई पनि तनाव भयो भने म सेयरिङ गर्ने गरेको छु। मेरो चाहिँ गुरु नै पनि हुनुहुन्छ, आज मलाई खुसी पनि लागेको छ। र यो कुराहरूले चाहिँ हामी अब निरन्तरता दिन्छौँ। धेरैजनाले निरन्तरताका कुराहरू गर्नुभएको छ। लगभग 200 भन्दा बढी क्वेसनहरू त्यहाँ आएका छन्।
उता लाइभमा पनि छ र जुममा पनि छ, हामी त्यो वाच गरिरहेका छौँ। ती सबैलाई बिस्तारै राखेर हामीले यहाँहरूले चाहनुभयो भने हामी सेकेन्ड सेसन पनि चलाउन सक्छौँ। योभन्दा बढी केही हुन सक्छन्। भोलि जाँदा फिल्डमा जाँदाखेरि भएका असहज परिस्थितिलाई पनि यहाँहरूले 1-to-1 बासु सरसँग कन्ट्याक्ट गरेर पनि लिन सक्नुहुन्छ। उहाँ सधैँ 8 बजे लाइभमा आउनुहुन्छ। यी काम पनि हामी गर्न सक्छौँ। आज जुन अवसर दिनुभयो, यहाँहरू जुन खुसीले उत्साहले जुम लाइभमा आउनुभएको छ अथवा फेसबुक लाइभमा आउनुभएको छ, म सम्पूर्ण सहकारी कर्मीहरूलाई सबैजनालाई सुरक्षित रहनका लागि अनुरोध गर्दछु। समस्यालाई, कोरोनालाई स्वीकार्ने, सुरक्षित रहने, आनन्दित रहने, धैर्य गर्ने र त्यसको उपचार गर्नका लागि म अनुरोध गर्दै, हाम्रो उपचार भनेको हाम्रा सदस्य हुन्। सदस्यलाई सुरक्षित बनाउनका लागि हामी सबै एक ठाउँबाट लागौँ, सबै ऐक्यबद्ध रहौँ। यो बेलामा सबै देशभरिका 60 लाख सहकारी कर्मीहरू ऐक्यबद्ध भयौँ भने यो कोरोनालाई जित्न सक्ने शक्ति हामीलाई प्राप्त हुनेछ। म सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बद्रीजी, त्यहाँ टेक्निकल पार्टबाट हेरिरहनु भएको नवीनजी, आदरणीय अध्यक्षज्यू र सम्पूर्ण सहकारी कर्मी, सहकारीका कर्मचारीहरू, कोही कोही कार्यालयबाटै हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू यस्तो असहज परिस्थितिमा पनि कार्यालयमा बसेर काम गरिरहनु भएको छ भन्दै बासु सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो सहकारीको भावनालाई बुझेर सरले जुन प्रशिक्षण दिनुभयो धेरै उपयोगी छ। यो उपयोगीलाई हामी फेरि पनि सरसँग भेट्ने बाचा गर्दै मैले चाहिँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिनेछु। हस्, धन्यवाद। धन्यवाद सरिता म्याम। र अब हामी लगभग अन्त्यमा आएका छौँ। फेरि पनि सबैजनालाई सुरक्षित रहन, सहकारी क्षेत्रले यो बेलामा सबैभन्दा बढो गरौँ भनेर आफ्नो स्थानीय स्तरमा गर्नुभएको कामलाई अझ निरन्तरता दिन र अघि भनेको फेरि म पनि हुन्छु, समस्यालाई स्वीकारौँ, सुरक्षित रहौँ, त्यसैमा आनन्द खोजौँ र धैर्यवान हौँ। यो पनि हुन्छ र उपचार हामी आफैले गर्न सकिन्छ भन्ने दिगो विश्वासका साथ तपाईँहरू सबैलाई समयको लागि हामीसँग उपस्थित हुनुभएको लागि, विशेष गरेर बासुलाई समेत अघि धन्यवाद दिइसकेको हुनाले यो कार्यक्रम अध्यक्षज्यूको अनुमतिले आज यही बद्रीजी सबैले ऐक्यबद्धताको ताली बजाउँ एकचोटि। ल, सबैले ताली बजाइदिनु नि अनुरोध गर्छु।